यसलाई हामी वित्तीय अनुपात विश्लेषण फाइनान्शियल रेसियो एनालिसिस पनि भन्दछौँ। मलाई लाग्छ यो फाइनान्शियल रेसियो एनालिसिसको नामबाट अथवा अनुपात विश्लेषणको एउटा अनलाइनमै भए पनि जुन ट्रेनिङ एनसिबिएलले गर्यो यो नेपालको सहकारी क्षेत्रमा मैले जानकारी पाए अनुसार चाहिँ यो अनुपात विश्लेषण ट्रेनिङ चाहिँ पहिलो हो भन्ने म राख्न चाहन्छु। मेरो आफ्नो बुझाइ अरूतिर भयो भने पल्स त अब धेरै ठाउँमा भयो, पल्स रेसियोका कुराहरू चाहिँ हैन, तर समग्रमा यो चाहिँ विषयवस्तु चाहिँ एनसिएलले नै पहिला राखेको छ। यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो अनुपात विश्लेषण भनेको यो अघि पनि हाम्रो कार्यकारी प्रमुखले भन्नुभयो, यो वित्तीय विवरणहरूको तुलनात्मक अध्ययन गर्ने एउटा विधि हो। वित्तीय विवरणहरूको विश्लेषण गरी संस्थाको कार्यक्षमताको मूल्याङ्कन गर्ने विधि पनि हो। संस्थाको वित्तीय जोखिम कहाँ जोखिमहरू छन्, कहाँ कमजोरीहरू छन् र सबल पक्षहरू के छन् पहिचान गर्ने कुरा र संस्थाको अब मुनाफाको अवस्था, तरलता, सञ्चालन कुशलता तथा दिगो पनाको जाँच गर्ने एउटा विधिको रूपमा हामी अनुपात विश्लेषणलाई लिन्छौँ। अब यो अनुपात विश्लेषणको महत्त्व के छ त भन्दा संस्थाको वित्तीय जाँच गर्न के छ, संस्थाको हेल्थ त्यसको जाँच गर्न यसले सहयोग पुर्याउँछ। संस्थाको वित्तीय चरित्र र गुणस्तरको अवस्था पत्ता लगाउन कतिको क्वालिटीको स्तर के छ संस्थाको र चाहिँ उसको फाइनान्शियल क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो रूपमा चाहिँ संस्था चलिरहेछ भन्ने कुरा पत्ता लगाउन मद्दत गर्छ र संस्थाको बिजनेसको स्थिति के छ र त्यसमा के जोखिमहरू छन् भनेर पत्ता लगाउन पनि अनुपात विश्लेषणको महत्त्व छ। संस्थाको सूचना प्रदान गरी तुलनात्मक अध्ययन गर्ने कुरा अघि पनि भनियो र समग्रमा यो अनुपात विश्लेषण गरिसकेपछि चाहिँ हामीले कसरी सुधारको योजना बनाउने, कसरी बजेट बनाउने हैन, प्लानिङ कसरी गर्ने। अब अझै अहिले त गर्नुपर्ने बेला त के छ भने वित्तीय सङ्कट व्यवस्थापन योजना बनाउनु जरुरी छ अहिले। त्यसकारण त्यो सुधारको योजना बनाउँदाखेरि चाहिँ हामीले अनुपात विश्लेषणको सहारा लिएर अथवा रेसियो एनालिसिसबाट चाहिँ को मद्दतबाट आफ्ना जोखिमहरू, कमजोरीहरू पत्ता लगाएर त्यसका सुधारका उपायहरू अवलम्बन गर्ने दिशातिर हामी उन्मुख हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अब खास गरी अनुपात विश्लेषण गर्न अहिलेसम्म हामीले हाम्रो ट्रेन्ड चाहिँ पल्समा चाहिँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको मात्रै हामीले एनालिसिस गर्थ्यौँ सामान्य रूपमा। भनेदेखि अब नगद प्रवाहको क्यास फ्लो स्टेटमेन्टको पनि हामीले एनालिसिस गर्नुपर्ने छ, किनभने जब यो आर्थिक सङ्कटको बेलामा भोलि लिक्विडिटी अभाव हुन सक्ने सम्भावना बृहत रूपमा आइरहेको छ कुरा। अहिलेदेखि नै ब्याङ्क तथा अन्य वित्तीय संस्थाहरू सजग भइरहेको अवस्था छ, बचत फिर्ता गर्नलाई चाहिँ सीमा तोकिरहेको अवस्था छ भने अब आर्थिक मन्दीको अवस्थामा सम्पूर्ण गरेको बेलामा चाहिँ क्यास फ्लोको अवस्था चाहिँ के छ त हाम्रो भन्ने बारेमा पनि हामीले नगद प्रवाह विवरणलाई पनि एनालिसिस गरेर अब हेर्नुपर्छ र वासलात आय विवरणलाई जुन इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई पनि हिजो हामीले जुन ढङ्गबाट एउटा सामान्य रूपमा हेरेका थियौँ भने अब त्यसलाई चाहिँ अलिकति गहिरो ढङ्गबाट हामीलाई पर्न सक्ने जोखिमको आधारबाट अब हामीले अनुपात विश्लेषण चाहिँ गर्नुपर्ने हुन्छ। अब हामीले अघि साथीहरूले पनि तीनवटा सहकारी संस्थाको अनुभवहरू हामीले सुन्यौँ जसमा सहकारीको वित्तीय विश्लेषणमा व्यापक रूपमा प्रयोग गरिएको टुलको पल्स हो। त्यो कुरा चाहिँ साथीहरूले भनिसक्नु भएको छ। उहाँहरूले त्यसको अब यसमा चाहिँ अब प्रोटेक्सनको कुरा, तपाईँ इफेक्टिभ फिनान्सियल स्ट्रक्चरका कुराहरू, एसएस क्वालिटीका कुराहरू, रेट अफ रिटर्न एन्ड कस्टका कुराहरू र अब यिनैभित्र रहेर पनि हामीले लिक्विडिटी र साइन अफ ग्रोथका कुरा। अब यो भित्र हामीले हिजो जुन सूचाङ्कहरू थिए, म त्यतापट्टि चाहिँ धेरै गहिरो जान्न, पल्स त धेरै साथीहरूले चाहिँ के अरे खेलाउनु पनि भएको छ, गर्नु भएको छ, सुधारका योजनाहरू बनाउनु भएको छ। त्यसको अतिरिक्त जुन नयाँ एउटा अनुपातहरू छन् त्यो अनुपातहरूको बारेमा चाहिँ हामी अलिकति गहिरो ढङ्गबाट हेरौँ। अब हामीले सबभन्दा पहिला वित्तीय स्थितिको अनुपातहरू भनेको फाइनान्शियल पोजिसन रेसियोज भन्ने बित्तिकै ब्यालेन्स सिटसँग सम्बन्धित
रेसियोजहरूलाई चाहिँ अहिलेको अवस्थामा हामीले अब कसरी बुझ्ने भनेर हामीले कुरा गरौँ। यो सबै साथीहरूले बुझिसक्नु भएको कुरा छ कि कुल सम्पत्तिको अनुपातमा सेयर पुँजी, अब यो कुल सम्पत्तिको अनुपातमा सेयर पुँजी हिजो चाहिँ 10 देखि 20% भन्यौँ अथवा 15% 12% भन्दा माथि गयो भने फेरि लाभांश दिने समस्या हुन्छ सदस्यहरूलाई, उनीहरू सदस्यको लाभांशको अपेक्षा गरिरहेका हुन्छन्। सेयर पुँजी धेरै हुनुको अर्थ सेयर लाभांश कम दिन सकिनु हो। त्यसकारण त्यो अर्थले पनि हामीले सेयर पुँजीलाई बढी बढावा दिने ठानिरहेका थिएनौँ। तर अहिलेको कन्डिसनमा भन्ने हो भने फेरि यो दीर्घकालीन दायित्व भएको हुनाले अलिकति सेयर पुँजीलाई चाहिँ फोकस गर्नुपर्ने हो कि अहिलेको अवस्थामा, किनभने यो दीर्घकालीन दायित्व अहिले तुरुन्तै फिर्ता हुन सक्ने सम्भावना छैन, हुँदैन। त्यसले गर्दाखेरि पनि यसलाई अलिकति विशेष महत्त्व दिनुपर्दछ भन्ने कुरा हो। तर कति सरकारी संस्थाहरूमा मेरो आफ्नो अनुभव के छ भने बचत फिर्ता भए जस्तो सेयर पुँजी पनि फिर्ता गर्ने चलन छ। यो चाहिँ कसरी भयो, बुझेर भयो नबुझेर भयो, त्यो काम चाहिँ हामीले गर्नु हुँदैन। सेयर पुँजी भनेको दीर्घकालीन दायित्व हो। ऊ संस्थाको सदस्य रहन्जेलसम्म पनि उसको सेयर पुँजी चाहिँ कायमै रहनुपर्छ। म 10,000 फिर्ता गर्छु, 5,000 फिर्ता गर्छु, यस प्रकारको नीतिगत व्यवस्थामा हामीले सुधार गर्नुपर्ने देखिन्छ। अब फेरि अड्कियो के भयो? सर यो टु पिपुल हेभ इन्टर्ड भनेर जुन माथि आइरहेछ नि त्यसलाई चाहिँ क्लोज गरेर तल राखिदिने हो कि? हेलो किरण भाइ, सर त्यसलाई हजुरले नै गर्न मिल्छ सर, त्यसलाई क्लिक गरेर तल तान्नु मिल्छ सर। ओ किरण भाइ, किरण यहाँ हजुर, यो चल्दै चल्नु तल छोडो, के भयो भयो खै त यो कुनै भयो कि सर हजुरको स्क्रिन देखिरहेको छ सर हामीले। माउसै चलेन। कम्प्युटरै के भयो? फर्स्ट गरौ। के भयो यस्तो? हेलो हजुर हजुर सुन्ने सर, अहिले सुरु गरौँ। होइन यहाँ सुरु त गरौँ, कम्प्युटरै चलेन कि। त्यसो भए म त्यहाँ देखाउन मिलेन भने म यताबाट गरौँ सर। होइन यहाँ बनाउँदैछन् भाइले त बनाउनु त। यसो म देखाउनुले नभए म यहाँबाट देखाउँछु। हुन्छ देखाइदिनु नि त। कति नम्बर स्लाइड हो सर? खै स्लाइडको नम्बर अहिले सुरु नै हो, सेयर पुँजीमा 1 नम्बर। ल हुन्छ। टक्कै अडियो कि नबी सर, मैले सेयर गरेँ है, मेरो आयो? यहाँ आउँदैन होला नि त सर। ए
त्यहाँ पनि आउन सक्छ न अरूकोमा आछ भने सर देखेको छैन सर। देखेको छैन मैले सेयर त भएको छ त मेरो सर पहिला युआर सेयर के उता उता अफ गरिदिनु त केशव सरको अफ गरिदिनु त अनि देखिन्छ होला केशव सरको स्क्रिन सेयर चाहिँ अफ गरिदिनु भयो भने मेरो देखिन्छ कि भनेको फेरि गयो है म फेरि गर्छु ल मैले गरेँ सर देखियो सर आयो होइन हुन्छ केशव सर सुन्दै हुनुहुन्छ अब केशव सरले सुन्नु भएको छ कि छैन भनेर हेलो सुन्नेको छ सर देखेको पनि छ होइन मेरो त सुनियो केशव सरको चाहिँ केशव सरले सुन्नु भएन कि के भयो सर म आफै म्युट यो उदाहरण देखाएको हेलो हजुर हजुर मैले देखाएको छु यहाँबाट सुरु गर्नु छ मलाई भनिदिनु भयो भने म नेक्स्ट ल मैले यो 1 नम्बरको कुल सम्पत्तिको अनुपातमा सेयर पुँजीको कुरा गरिसकेँ होइन त्यसकारण अब यो सेयर पुँजी 10% भन्दा कम भयो भने चाहिँ दीर्घकालीन दायित्व चाहिँ कम हुने हुन्छ अब बढी भयो यो सेयर पुँजी भने चाहिँ यसले उचित लाभांश दिन सकिँदैन तर पनि सहकारीलाई व्यावसायिक ढङ्गले सञ्चालन गर्नका लागि चाहिँ दीर्घकालीन पुँजीको आवश्यक पर्ने हुनाले सेयर पुँजीको हामीले विशेष व्यवस्थापन गर्नुपर्ने हुन्छ र अहिलेको कन्डिसनमा चाहिँ सदस्यहरूले ठुलो मात्रामा चाहिँ सेयर पुँजी थप गर्ने अवस्था छैन किन छैन भन्दाखेरि सहकारी संस्थाहरूमा अब यो नाफाको अवस्था के अरे ऋण सदस्यहरूले नतिरेको अवस्था आम्दानी गिरेको अवस्थामा चाहिँ लाभांश स्वाभाविक रूपले कम हुन्छ भन्ने कुराहरू चाहिँ त्यो कुराको बुझाइ भयो भने सदस्यहरूले सेयर पुँजी थप्ने सम्भावना हुँदैन त्यसैले अब यस्तो अवस्थामा चाहिँ हामीले सानो सानो सेयर पुँजीलाई पनि प्राथमिकता दिएर मैले अस्ति पनि भनेको थिएँ यसको व्यवस्थापनको कुरामा त्यतापट्टि ध्यान दिनुपर्दछ भन्ने मलाई छ अगाडि जाउँछ अब यो संस्थागत पुँजी भन्ने बित्तिकै अब धेरै साथीहरूलाई अब थाहा नहुन पनि सक्छ अस्ति अब प्राथमिक पुँजी कोषको कुरा पनि सोध्नु भएको थियो त्यसकारण हामीले संस्थागत पुँजी भनेको यो संस्थाको हक लाग्ने पुँजी हो संस्था भनेको चाहिँ यही हो संस्थागत पुँजी हो अब यो चाहिँ अब नन कस्ट क्यापिटल हो त्यसकारण जगेडा कोष घाटापूर्ति कोष घर जग्गा कोष जो चाहिँ खर्च नहुने कोषहरू छन् ती कोषहरू चाहिँ लाई हामी संस्थागत पुँजी भन्छौँ अब यो संस्थागत पुँजी जति सहकारी संस्थाहरूमा चाहिँ यो नन कस्ट क्यापिटल भएको हुनाले जति धेरै भयो त्यति राम्रो हुन्छ यसको कम्तीमा पनि 10% भन्ने कुरा छ अब अहिलेको परिस्थितिमा एभरेजमा नेपालमा चाहिँ 5% भन्दा कमै देखिन्छ संस्थागत पुँजीको महत्त्वलाई पनि हामीले बुझाउन सकिरहेका छैनौँ किनभने यो लागत रहित कोष हो अब संस्थागत पुँजी यदि तपाईको 10% छ र 10% संस्थागत पुँजी मध्ये यसलाई चाहिँ नकमाउने सम्पत्तिको रूपमा प्रयोग गर्नुभयो यसको 50% भने 50% कमाउने सम्पत्तिमा प्रयोग गर्नुभयो भने पनि तपाईको यसले चाहिँ स्प्रेड रेट बढाउनेदेखि लिएर आम्दानी दर बढाउने काम गर्छ त्यसकारण संस्थागत पुँजीलाई चाहिँ हामीले यदि ऋण लगानीमै प्रयोग गर्यौं मानौ 1 लाख रुपैयाँ चाहिँ संस्थागत रकम चाहिँ ऋण लगानी गर्यौं भने 15% मा गर्यौं भने 15% नै त्यसको चाहिँ हामीलाई आय हुन्छ किनभने त्यसको चाहिँ खर्च हुँदैन त्यसैले संस्थागत पुँजी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने शेयर पुँजी सदस्यहरूको अब यतापट्टि कोषमा पैसा आउँदा लाभांश सदस्यको संरक्षित पुँजी फिर्ताको सदस्यको हो अरु जुन जुन कोषहरू छन् ती कोषहरू सबै खर्च हुने भइहाले बचत निक्षेप सदस्यकै हो बाह्य ऋण जहाँबाट ल्याइएको उसैको हो अब चालु दायित्व अथवा भुक्तानी दिनुपर्ने अन्य दायित्वका रकमहरू पनि कहाँबाट ल्याएको त्यसैको हो भने संस्था भनेर चाहिँ अब बिकु सहकारी भनौँ भने चाहिँ त्यो चाहिँ यही संस्थागत पुँजी हो त्यसकारण संस्थागत पुँजी जति सबल भयो त्यति नै मात्रामा चाहिँ के भने संस्था मजबुत हुँदो रहेछ यो कुरा चाहिँ अब
धेरै साथीहरू त बुझि पनि सक्नु भएको छ, तर कम साथीहरूले यसको महत्त्व बुझ्नु भएको छ। सहकारी ऐनले अहिले हामीले सहकारी ऐनमा हेऱ्यौँ भने सहकारी ऐनमा जगडा कोषलाई नै संस्थागत पुँजी मानिएको छ। 48 सालको ऐनमा हेर्ने हुन्छ भने चाहिँ खुद बचतको 25% प्राप्त भएको जगडा कोष भन्ने मात्रै थियो भने अहिले जगडा कोषमा देय बमोजिमका रकमहरू रहनेछन् भन्दाखेरि अब पुँजीगत अनुदानको कुरो भयो, खुद बचतको 25% कम्तीमा 25% को कुरा भयो र अनि सम्पत्ति बिक्रीबाट प्राप्त आम्दानी त्यो कुराहरू चाहिँ संस्थागत पुँजी जगडा कोषमा चाहिँ राख्छ भन्ने कुरा अहिलेको ऐनले पनि बोलेको छ। त्यसैले यो संस्थागत पुँजी जुन सहकारी संस्थाहरूको राम्रो अवस्थामा छ भने मलाई लाग्छ यो वित्तीय सङ्कटको अवस्थामा पनि त्यो सहकारी संस्थालाई त्यति ठुलो प्रभाव हुँदैन, उसलाई लिक्विडिटीको अभाव रहँदैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को जाउँ सर। अब जहाँसम्म बचत निक्षेप छ, यो कुल सम्पत्तिको अनुपातमा बचत निक्षेप चाहिँ 70 देखि 80% हुनुपर्छ भन्ने कुरा छ। अब बचत निक्षेप कम भयो भने शेयर पुँजी तथा बाह्य ऋणको मात्रा बढी हुन्छ, यो स्वाभाविक हो। त्यसैले हामीले 70 देखि 80% को बिचमा चाहिँ बचत निक्षेपलाई कायम गर्न सक्यौँ भनेदेखि अब 80% भन्दा बढी चाहिँ बचत निक्षेप भयो भने पनि त्यो गाह्रो कुरा हुन्छ र जति बचत निक्षेप छ त्यो सबैलाई ऋण लगानी गर्न सकिएन भने त्यसले स्प्रेड रेटलाई क्षति गर्दछ। कारण हामीले अब यो बचतलाई अहिलेको परिस्थितिमा बचत निक्षेपको अनुपातमा कुल सम्पत्तिको अनुपातमा बचत निक्षेप जति छ त्यसलाई हिसाब गरेर 70%, 80%, 75% निकाल्ने भन्दा पनि अब हाम्रो सहकारी संस्थाभित्र प्रोडक्ट अनुसारका बचतहरू जसलाई मैले अस्ति पनि भनेको थिएँ, त्यसलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेको अल्पकालीन भनेको 1 आर्थिक वर्षभित्र फिर्ता गर्नुपर्ने, मध्यकालीन भनेको 1 आर्थिक वर्षभन्दा बढी अथवा 2 आर्थिक वर्षसम्म र सोभन्दा बढी दीर्घकालीन बचतहरू, अब 2 वर्षभन्दा माथिका दीर्घकालीन बचतहरूको अवस्था के छ हाम्रो, त्यसको पनि हामीले एनालिसिस गर्नु पर्यो। यदि तपाईंसित चाहिँ अल्पकालीन बचतको मात्रा बढी छ भने त्यो अवस्थामा लिक्विडिटीलाई तपाईले के गर्नुपर्छ भने अहिलेको अवस्थामा चाहिँ त्यही अनुसारको व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। त्यसैले अब त्यति मात्रै होइन, त्यतिले मात्रै पुग्दैन। अब यो आर्थिक वर्षभरिमा हामीले के गर्नुपर्छ भने जस्तै तपाईको मासिक बचत छ, दैनिक बचत छ भने त्यो जहिले पनि फिर्ता हुन सक्छ भनेको त्यो 1 महिना भित्रैमा फिर्ता हुन सक्ने पैसामा गणना भइहाल्यो। अब यो आर्थिक वर्षभित्रमा चाहिँ तपाईले आवधिक बचत राख्नु भएको छ तर यो आर्थिक वर्षभित्रमा नै त्यो चाहिँ फिर्ता गर्ने दिनहरू आइसके, त्यो कुरालाई पनि हेर्नु पर्यो। त्यसकारण हामीले अब बचत भनेर 70 देखि 80 मात्रै भनेर अहिलेको अवस्थामा हुँदैन। यसलाई यसको वस्तु तथा सेवा अनुसारको विश्लेषण हामी पूर्व तयारीको रूपमा चाहिँ रहनु पर्दछ र भन्ने कुरा चाहिँ साथीहरूलाई म राख्न चाहन्छु। र त्यसकारण अहिलेको अवस्थामा दीर्घकालीन दायित्वको रूपमा रहेको जुन नियमित बचतलाई प्राथमिकता दिनु पर्यो। अहिलेको अवस्थामा प्रत्येक सदस्यहरूले अनिवार्य नियमित बचत गर्ने परिपाटी अहिले पनि धेरै सहकारी संस्थाहरूमा छैन। त्यसकारण त्यसलाई हामीले चाहिँ कडाइका साथ गर्नु पर्यो, किनभने नियमित बचत भनेको तुरुन्तै 1 वर्षैमा फिर्ता गर्ने कुरा भएन। अघि पनि हाम्रो एकजना म्यानेजर साहबले भन्दै हुनुहुन्थ्यो हामी के अरे 7 वर्ष, 8 वर्ष, 10 वर्ष पछाडि फिर्ता गर्ने भनेर 50%, 25% भनेर त्यो प्रकारले अलिकति लङ टर्म लिएबिलिटिजको रूपमा हामीले चाहिँ त्यसलाई हेर्नुपर्ने अवस्था छ। अब अर्को कुरो बचतको उत्पादन तथा सेवामा विविधीकरण गर्नुपर्छ अहिलेको अवस्थामा र त्यो विविधीकरणमा पनि नयाँ प्रकारका र खास गरी बचतका प्रोडक्टहरू बनाउँदा अब स्किम सहित बनाउनु पर्ने, त्यसमा बिमा कार्यक्रम पनि जोड्नु पर्ने हुन्छ अथवा यो कोरोना बिमालाई जोड्नु पर्ने होला। यो सबै कुराहरू चाहिँ यो कुल सम्पत्तिको अनुपातमा बचत निक्षेपको विश्लेषण गर्दा हामीले ध्यान दिनु पर्छ। त्यो कुरा चाहिँ साथीहरूले त्यतापट्टि खाली सोझै कुल सम्पत्तिको अनुपातमा बचत निक्षेप यति मात्रै भनेर हुँदैन। अब हामीले प्रोडक्ट वाइज एनालिसिस गरेर हेर्नु पर्यो कि हाम्रो 1 महिनाभित्र अल्पकालीनमा पनि 1 वर्षभित्रमा पनि यो महिनामा फिर्ता गर्ने कति, त्योलाई चाहिँ दैनिक रूपमा चाहिँ हामीले अब एनालिसिस गर्न जरुरी छ। अगाडि जान्छ। अब कुल सम्पत्तिको अनुपातमा अब दीर्घकालीन अब दायित्वको आयो कुरा, यो चाहिँ हामीले अहिलेसम्म मलाई लाग्छ त्यसरी एनालिसिस गरिरहेका छैनौँ।
र हामीले ब्यालेन्स सिटलाई हेर्दाखेरि हामीले चालु दायित्व र दीर्घकालीन दायित्व यतापट्टि दुई प्रकारको कुराहरू हामी हेर्नु पर्यो। ब्यालेन्स सिटलाई अलिकति गहिरो ढङ्गले एनालिसिस गर्न जरुरी छ अहिलेको अवस्थामा। त्यसकारण दीर्घकालीन दायित्व अन्तर्गत चाहिँ तपाईँको सेयर पुँजी, संस्थागत पुँजी र नियमित बचतको कुरा मैले भने। अर्को 12 महिनाभन्दा बढी समयमा फिर्ता हुने आवधिक तथा अन्य बचतहरू मैले अघि भने। र 12 महिनापछि बुझाउने बाह्य ऋण भनेको तपाईँले बाह्य ऋण एकमुष्ट राष्ट्रिय सहकारी ब्याङ्क अथवा अन्यबाट ल्याउनु भएको छ भने यो वर्षभन्दा उतापट्टि बुझाउनु पर्ने चाहिँ रकम कति हो, त्यो कुरा चाहिँ कति छ हाम्रो दीर्घकालीन दायित्व, त्यो कुरालाई हेर्न जरुरी छ। अहिलेको अवस्थामा हामीले दीर्घकालीन दायित्वलाई हेर्न सकेनौँ भने पनि गाह्रो हुन्छ। त्यसैले हाम्रो कुल सम्पत्तिको अनुपातमा दीर्घकालीन दायित्व कति भन्ने कुरालाई चाहिँ हामीले हाम्रो अवस्थालाई हेरेर हामीले बुझ्नुपर्ने अवस्था हुन्छ। अब यो दीर्घकालीन दायित्व सर यसले यहाँ पढेन, अलिकति के गर्ने होला? हजुर, यो पढ्न मिलेन कि यसले छेक्यो, अलि सानो बनाउने हो कि? ए ल, अलि मिले सर? यसले ढाक्यो के? कुनले ढाक्यो यहाँ? ढाकिरहेको छ सर? त्यहीँबाट मिलाउनु मिल्छ सर। त्यहीँबाट मिलाउनु मिल्छ सर भाइ, त्यही कम्प्युटरबाटै हटाउनु मिल्छ। किरण भाइ, यो ढाकियो के? यसलाई त्यहीँबाट हटाउनु मिल्छ। यो हटाउँदा यो अलि सानो बनाउँदा अब त के मिल्छ? गराउन मिल्छ। जोडिहाल्नु न, हालेको पासवर्ड नेट जोड्नु पर्यो नि त। नेट त आइहाल्छ। हेलो हेलो, सुनिँदैछ? होइन, केशव सरको त सुनेन नि, मैले नसुने हो कि? सरले उहाँले अर्को ल्यापटपबाट कनेक्ट हुनु खोजिरहनु भएको थियो जस्तो लागेको हो। ठिकै छ। आउनु भयो सर। म होइन नि सर, होइन संस्थालाई त त्यस्तो जस्तो मानौँ यो सरकारी हेर्दाखेरि त हो नि त, पहिला हाम्रो व्यवस्था हजुर, केशव सर सुन्दै हुनुहुन्छ? होइन, सुरु गर सर। सरको साउन्ड चाहिँ आएको छैन।
सर यतैबाट देखिन्छ होला, हेरौँ त अब। देखियो सुरु गरौँ। त्यहीँबाट चलाउँछ। अच्छा, अलि छिटो स्पिड बढाउनु पर्ने भयो है सर, टाइम हेरेर। अब दीर्घकालीन दायित्वको मैले कुरा गर्दै थिएँ, त्यसकारण अब दीर्घकालीन दायित्वभित्र हामीले सेयर पुँजी, संस्थागत पुँजी, नियमित बचत, 12 महिनाभन्दा बढी समयमा फिर्ता हुने अवधिका अन्य बचतहरू छन् भने तिनीहरू र 12 महिनापछि बुझाउने बाह्य ऋण, त्यो दीर्घकालीन दायित्वको रूपमा हिसाब गरौँ। त्यो चाहिँ कुल सम्पत्तिको अनुपातमा चाहिँ हाम्रो अवस्था के छ, यो यसलाई मिल्दैन, यहाँ देखिन्छ यो। यो चाहिँ लगभग कुल सम्पत्तिको अनुपातमा चाहिँ हाम्रो दीर्घकालीन दायित्व चाहिँ 65% हुँदाखेरि ठिकै हुन्छ भन्ने कुरा आयो। यो किनभने यो कारोबार ढुक्कसँग प्रयोग गरिने र तरलताको अभावको लागि चाहिँ यसले हामीलाई मद्दत गर्छ। यो अवस्था के छ, हामीले त्यो रेसियो एनालिसिस अहिले गर्नुपर्ने अवस्था छ एउटा। अब कुल सम्पत्तिको अनुपातमा चालु दायित्व चाहिँ अब कति छ भन्ने बारेमा पनि हामीले एनालिसिस गर्नु पर्यो। चालु दायित्व भनेको अल्पकालीन बाह्य ऋण, एक आर्थिक वर्षमा तिर्नुपर्ने बाह्य ऋण कति छ, 12 महिनाभित्र फिर्ता अधिक तथा अन्य बचतहरू कति छन् र भुक्तानी दिनुपर्ने तथा अन्य दायित्वका रकमहरू कति छन्, ती सबैलाई जोडेर चालु दायित्व हो। त्यो चाहिँ कुल सम्पत्तिको अनुपातमा लगभग 35% भएको राम्रो। त्यो चाहिँ अवस्था हाम्रो के छ, त्यसलाई पनि हामीले अब एनालिसिस गरेर हेर्नुपर्ने हुन्छ र यसरी दीर्घकालीन दायित्व र चालु दायित्वको रेसियोलाई चाहिँ हामीले अबको ब्यालेन्स सिटमा चाहिँ मिलाउन जरुरी छ। यो चाहिँ अब चालु दायित्व भन्ने बित्तिकै हाम्रो अब दैनिक कारोबारमा कुराहरू आए, किनभने यो अल्पकालीन बाह्य ऋण, 12 महिनाभित्र फिर्ता हुने आवधिक तथा अन्य बचतहरू भनेको दैनिक बचत, ऐच्छिक बचत, यो सबै कारोबार गर्ने जुन पैसा छ त्यो चालु दायित्वभित्र पर्दछ र यो यसको घटी अथवा बढी को कारोबारले गर्दा चाहिँ तरलतामा यसले असर पुर्याउँछ भन्ने बारेमा बुझ्नु पर्यो। अब कुल सम्पत्तिको अनुपातमा चाहिँ हामीले दीर्घकालीन सम्पत्तिको कुरा गरौँ। अब दीर्घकालीन सम्पत्ति भन्ने बित्तिकै 12 महिनाभन्दा बढी समयमा असुल हुने ऋणहरू कति हुन् त्यो कुराले हामीले हेर्नु पर्यो। 12 महिनाभन्दा बढी समयमा असुल हुने ऋण कति हो हाम्रो, अथवा 12 महिनाभन्दा बढी समयमा फिर्ता हुने वित्तीय लगानी कति छ। हामीले विभिन्न प्रकारको स्थिर सम्पत्तिको अवस्था कस्तो छ, यो हाम्रो दीर्घकालीन सम्पत्ति हो र त्यो दीर्घकालीन सम्पत्ति चाहिँ संस्थाको व्यवसायिक स्थायित्व प्रदान गर्ने सम्पत्ति भएको हुनाले, किनभने हामीले कुनै एउटा सदस्यलाई 1 करोड रुपियाँ ऋण लगानी गरेका हुन्छौँ भने उसले यो आर्थिक वर्षभित्र मात्रै तिर्नुपर्ने ऋण चाहिँ अर्को चालु दायित्वमा, चालु सम्पत्तिमा जान्छ भने त्योभन्दा बढीको ऋण चाहिँ हामीले दीर्घकालीन सम्पत्तिमा अबको ब्यालेन्स सिटको एनालिसिस गर्दाखेरि हामीले दीर्घकालीन सम्पत्ति र चालु सम्पत्ति अथवा चालु दायित्व र दीर्घकालीन दायित्वको रूपमाबाट पनि हामीले अब एनालिसिस गर्नुपर्छ। यसले तपाईलाई तरलता व्यवस्थापन गर्ने कुरामा चाहिँ धेरै मद्दत हुन्छ र यो अनुसारको व्यवस्था हामीले अब चालु सम्पत्तिको कुरा गरौँ। अब चालु सम्पत्ति अन्तर्गत चाहिँ 12 महिनाभित्र असुल हुने ऋण, अल्पकालीन वित्तीय लगानी भनेको तपाईले आवधिक बचतहरू चाहिँ 3 महिना, 4 महिना, 6 महिनाको मुद्दतीमा राख्नु भएको छ, पाउनुपर्ने ब्याजको अन्य पाउनुपर्ने हिसाबहरू, त्यो हाम्रो चालु सम्पत्ति हो। त्यसकारण यो चालु सम्पत्ति र चालु दायित्व चाहिँ के हो भने कारोबार हुने, हाम्रो दैनिक कारोबार हुने, वार्षिक कारोबारभित्र संलग्न हुने पैसाहरू भएको हुनाले त्यसको अवस्था चाहिँ के छ भन्ने बारेमा गर्नुपर्छ र कुल सम्पत्तिको अनुपातमा चाहिँ यो कम्तीमा 40% चाहिँ हुन जरुरी छ। किनभने यो चालु सम्पत्ति को बारेमा र चालु दायित्वको बारेमा अहिले हामी तरलतामा कुरा गरौँला। यो चाहिँ दैनिक नगद तथा आम्दानीको स्रोत हो यो, किनभने ऋण असुल हुने कुरा पनि यही भित्र छ, बचत फिर्ता हुने अवस्था पनि यही भित्र छ र चालु दायित्व भुक्तानीको आधार पनि यही हो। तरलतालाई असर गर्ने कुराहरू पनि चालु दायित्व र चालु सम्पत्ति हुन्। अहिले हाम्रो सहकारी संस्थाहरूमा त्यति साह्रो यसलाई चाहिँ उपयोग यसरी हेर्ने गरिएको छैन। अब हामीले यो परिस्थितिमा हेर्न जरुरी छ यसलाई भन्ने म राख्न चाहन्छु।
अब ब्यालेन्स सिटमै जाउँ। ब्यालेन्स सिटभित्र चाहिँ हामीले पुँजी तथा दायित्वभित्र दुई प्रकारको पैसा हुन्छ, एउटा नन कस्ट क्यापिटल र अर्को कस्ट क्यापिटल, जसलाई हामी लागत रहित कोष भन्छौँ। कुल सम्पत्तिको अनुपातमा चाहिँ मूल्य नतिर्नुपर्ने, ब्याज नतिर्नुपर्ने पैसा चाहिँ कति छ तपाईँको, त्यो कुरालाई चाहिँ हामीले अब हेर्नुपर्ने हुन्छ। त्यसमा लागत रहित कोष अन्तर्गत हाम्रो संस्थागत पुँजी, अन्य कोषहरू, भुक्तानी दिनुपर्ने र अन्य दायित्व, यसमा चालु दायित्वहरू पर्दैनन्, त्यहाँ चाहिँ लागत सहितका कोष पनि हुन्छन्। त्यसकारण लागत रहित र कस्ट क्यापिटल र नन कस्ट क्यापिटललाई हामीले छुट्याएर हाम्रो रेसियोको अवस्था के छ भने कुल सम्पत्ति अनुपातमा लागत रहित कोष चाहिँ कम्तीमा 10 देखि 15% को रेसियोभित्र भयो भने त्यसलाई राम्रो मानिन्छ। अब जसको संस्थागत पुँजी राम्रो छ उसको बढी हुन्छ लागत रहित कोष, जसको संस्थागत पुँजी कम छ उसको लागत रहित कोष चाहिँ कम हुन्छ, किनभने लागत रहित कोष कम हुनुको अर्थ लागत बढी हुन्छ। त्यसकारण लागत सहित कोष बढी हुनुको अर्थ उसमा चाहिँ ब्याज खर्च बढी हुन्छ, त्यसले गर्दा त्यसले संस्थाको नाफालाई चाहिँ प्रत्यक्ष असर गर्छ। त्यो अवस्था के हो, लागत रहित कोष र लागत सहित कोषको पनि हामीले के गर्नु पर्यो, यो चाहिँ विश्लेषण गर्नु पर्यो। यसले चाहिँ यो लागत रहित कोषलाई चाहिँ यदि नकमाउने सम्पत्तिमा प्रयोग गर्नुभयो भनेदेखि त्यसले व्यावसायिक क्षति हुन दिँदैन। मानौ तपाईँको लागत रहित कोषमा संस्थागत पुँजीमै 1 करोड रुपियाँ छ, तपाईँले त्यसको 50 लाखको चाहिँ घर बनाउनु भयो, जग्गा किन्नुभयो भने तपाईँको व्यावसायिक क्षति हुँदैन। तर तपाईँले घर किन्नुभयो, तपाईँको संस्थागत पुँजी चाहिँ 2% 3% छ, तर बचतको पैसा र सेयरको पैसा लगेर नकमाउने सम्पत्तिमा तपाईँले यदि प्रयोग गरिदिनु भयो भने तपाईँलाई त्यहाँ चाहिँ ठुलो व्यावसायिक क्षति हुन्छ। यो अवस्थामा चाहिँ हामीले लागत रहित कोष र लागत सहित कोषको विश्लेषण गर्नुपर्दछ। अब यो लागत सहित कोष भन्ने बित्तिकै हामीले यो 85 देखि 90% भित्रको रेसियोभित्र रहनु पर्यो। जसको 85 छ त्यो धेरै राम्रो, नभए पनि 90 को रेसियोभित्र रहनु पर्यो। त्यसमा चाहिँ सेयर पुँजी, बचत निक्षेप र बाह्य ऋण, यो तीनटालाई जोड्दाखेरि तपाईँको कुल सम्पत्तिको अनुपातमा कति छ लागत सहित कोष, यो कस्ट क्यापिटल हो। यसको यो हामीले किनेर ल्याएको पैसा हो। त्यसकारण किनेर ल्याएको पैसालाई जहिले पनि बेच्न सक्नुपर्छ र हामीले यो किनेर ल्याएको पैसालाई बेच्न सक्नुपर्छ। जस्तै सेयर पुँजी छ भने त्यो सेयर पुँजी तपाईँको 10-12% छ भने त्यसलाई तरल लगानीको रूपमा ब्याङ्कमा राख्न सक्नुहुन्छ, त्यसबाट ब्याज प्राप्ति हुन्छ। बचत निक्षेप छ भने त्यसको टोटलै ऋण लगानी गरेको हुनु पर्यो, बाह्य ऋणलाई पनि ऋण लगानी गरेको हुनु पर्यो। अब हाम्रो समस्या कहिलेकाहीँ के हुन्छ भने बाह्य ऋण ल्याउने तर ब्याङ्कमा लगेर पैसा राख्ने, 12-13% मा चाहिँ बाह्य ऋण ल्याउने, 6% मा चाहिँ लगेर चाहिँ 5% मा ब्याङ्कमा पैसा राखियो भनेदेखि त्यसले तपाईँको व्यवसायिक क्षति गर्छ। यो कुरालाई पनि हामीले हेर्छौँ। त्यसकारण अब हामीले एनालिसिस गर्दा हाम्रो लागत सहित कोष र लागत रहित कोषको स्थिति के हो, त्यसकारण यो जति बढी भयो संस्थामा नाफा त्यति कम हुन्छ, यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। अब तरल सम्पत्तिको रूपमा चाहिँ यसलाई नगद वा स्वसरकै कुरा भयो। यो कुल सम्पत्तिको अनुपातमा बढीमा 1% सम्म हुनु पर्यो, यसमा धेरै व्याख्या गर्नु परेन। हामीले नगद वा स्वसरको रकम बढी भयो भने यो जोखिम हुन्छ र किनभने यो मूल्य तिर्नुपर्ने रकम भएकोले चाहिँ बढी भएमा आम्दानीमा असर गर्छ। त्यसैले सकेसम्म तरल सम्पत्तिमा हामीले प्रयोग गर्दाखेरि लागत रहित कोषकै पैसा चाहिँ भएको राम्रो हो। लागत सहित कोषले चाहिँ तपाईँको लागत कमाउने सम्पत्तिमा चाहिँ प्रयोग हुन्छ भएको हुनुपर्छ भने त्यसको दुईपट्टिको रेसियोको स्थितिलाई हेरेर हामीले तुलना गरेर हाम्रो ब्यालेन्स सिटलाई चाहिँ बुझ्नुपर्ने जरुरी छ। अब यो लगानी भनेको हामीले ब्याङ्कमा राखेको पैसा जो सजिलैसँग राख्न सकिन्छ र सजिलैसँग झिक्न सकिन्छ, त्यसलाई हामी तरल लगानी भन्छौँ र कुल सम्पत्तिको अनुपातमा बढीमा 20% र घटीमा 10% हो। सकेसम्म यो तरल लगानीमा चाहिँ सेयर पुँजीको रकमलाई चाहिँ राख्न सकियो भने, प्रयोग गर्न सकियो भने चाहिँ त्यसले चाहिँ तपाईँको 6-7% भए पनि ब्याङ्कले ब्याज दियो भने पनि त्यो सेयर लाभ पुँजीले चाहिँ कमाउने चाहिँ एउटा माध्यम हुन सक्छ। र त्यसकारण हामीले यो ब्याङ्कहरूमा रहेको बचत खाताको रकम अथवा सङ्घहरूमा राखेको ऐच्छिक बचत खाता जसलाई हामी तरलतामा हिसाब गर्छौँ र तरल सम्पत्ति र तरल लगानी दुइटैलाई चाहिँ हामी तरलता भन्छौँ। त्यसकारण हामीले स्वाभाविक बुझ्नु पर्यो तरलता भित्र चाहिँ तरल सम्पत्तिको रूपमा 1% वा सोभन्दा कम, तरल लगानीको रूपमा चाहिँ 10 देखि 20 अथवा बढीमा 20 भन्ने कुरा आयो। बढीमा 20 हो भने घटीमा कति भन्दा 10।
त्यो कुरा चाहिँ हामीले बुझ्छ। अब अहिलेको अवस्थामा तर लगानी जुन छ तर लगानीमा पनि यदि वित्तीय सङ्कटको अवस्था हामीमा आयो, आर्थिक मन्दीको अवस्था आयो भने यो तर लगानीलाई हामीले चाहिँ यसलाई 25% चाहिँ कुल सम्पत्तिको अनुपातमा बढाउनु पर्ने पनि हुनसक्छ। त्यस कारण अहिले हाम्रो 15-16% चाहिँ कुल सम्पत्तिको अनुपातमा काम गर्थ्यो र कुल बचत निक्षेपकोमा 16-17-18-20% सम्म काम दिन्थ्यो भनेदेखि अहिलेको अवस्थामा चाहिँ अब कुल सम्पत्तिको अनुपातमा तर लगानी बढीमा 20% सम्म राख्नुपर्ने अवस्था हुनसक्छ। त्यो अवस्था चाहिँ तपाईँको उतापट्टि चालु दायित्वको रूपमा चाहिँ बचत निक्षेपको अवस्था के छ त्यसलाई ध्यान दिएर लिक्विडिटीको म्यानेज गर्न जरुरी छ। त्यसकारण सबभन्दा ठुलो कुरो चाहिँ हामीले हाम्रो ब्यालेन्स सिटलाई एनालिसिस गरेर हेर्नु पर्यो। यो कुरा साथीहरूले बुझ्न जरुरी छ। अब कुल सम्पत्तिको अनुपातमा शुद्ध ऋण लगानीको कुरा सर सुनिँदैछ? हेलो सुनिँदैछ सर। हजुर राम्रो सुन्दैछ सर। हजुर ए राम्रो सुनिरहेछ। अब छिटो जाउँ सर। शुद्ध ऋण लगानी चाहिँ 70 देखि 80% नै हुनु पर्यो। साथीहरूले एउटा कुरा मैले यहाँ कुल ऋण लगानीको कुरा, कुल ऋण लगानी पनि 70 देखि 80 नै हो र शुद्ध ऋण लगानी भन्ने बित्तिकै कुल ऋण लगानीमा भाकनाएको ऋणको सुरक्षण व्यवस्था बराबर भनेपछि 100 12 महिनाभन्दा बढी 100 र 35 रकम जोडेर टोटल लोनमाबाट घटाउनु हो भने त्यो शुद्ध ऋण नेट लोन हुन्छ। त्यसकारण टोटल लोन नेट लोनको कुरा आयो। तपाईँको यदि टोटल लोन चाहिँ 80% छ भने भाकनाएको ऋण त्यही भित्र चाहिँ 70-80% रहने गरी शुद्ध ऋण लगानी हुनुपर्छ भन्ने कुराहरूले बुझ्न पर्छ। यो कुरा अब यहाँ बचत र शुद्ध ऋण लगानीको सम्बन्ध के छ त भन्ने बारेमा अलिकति बुझ्नु जरुरी छ। यदि तपाईँले मानौ लगाएको स्प्रेड रेट चाहिँ 5% छ, तपाईँले ऋणको ब्याज दर र बचतको ब्याज दर बिचको फरक चाहिँ 5% लगाउनु भएको छ भने बचत भन्दा शुद्ध ऋण लगानी कम्तीमा 3% बढी हुँदाखेरि नाफा वृद्धि गर्न सहयोग हुन्छ। अथवा बचतको रेसियो भन्दा शुद्ध ऋण नेट रेसियो चाहिँ कम्तीमा 2-3% बढी हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँको त्यसले स्प्रेड रेटलाई बढाइदिने काम गर्छ। स्प्रेड रेट 6% भन्दा बढी लगाउन पाइँदैन तर कमाउन पाइन्छ। यो कुरा हामीले विचार गर्नु पर्यो। र बचत भन्दा शुद्ध ऋण लगानी बराबर भयो, लगानी कम भएमा फरक दरमा क्षति पुग्छ। तपाईको कुल सम्पत्तिको अनुपातमा बचत चाहिँ 75% छ, शुद्ध ऋण लगानी 70% छ भनेदेखि, किनभने त्यो उठ्ने त त्यही शुद्ध ऋण लगानी हो। भोलि त्यो प्राप्ति र भुक्तानी बचतको ब्याज दिने र ब्याज आउने हिसाब त्यसलाई हेर्दाखेरि त्यसले स्प्रेड रेटलाई क्षति पुग्दछ। त्यसकारण बचत र शुद्ध ऋण लगानी तपाईले यदि 5% स्प्रेड रेट लगाउनु भएको छ, कुल सम्पत्तिको अनुपातमा बचत पनि 75% छ र शुद्ध ऋण लगानी पनि 75% छ भने तपाईले लागू गर्नुभएको स्प्रेड रेट 5% त्यो कायम हुन सक्छ। त्यसकारण यो कुरालाई पनि हामीले एनालिसिस गरेर हेर्नुपर्ने हुन्छ। र बचत र शुद्ध ऋण लगानीको अवस्था, अब नकमाउने अवस्थाको कुरा आयो। यतापट्टि मैले कस्ट क्यापिटल र नन कस्ट क्यापिटल चाहिँ पुँजी तथा दायित्वभित्र हुन्छ भनेदेखि सम्पत्तितिर दुई प्रकारको हुन्छ, एउटा कमाउने र नकमाउने। त्यसकारण कुल सम्पत्तिको अनुपातमा नकमाउने सम्पत्ति 5% वा सोभन्दा कम हुनु पर्यो भन्ने कुरा यो साथीहरूले नन अर्निङ एसेट्सको बारेमा नगद ब्याङ्कको चल्ती खाता पाउनुपर्ने हिसाब र स्थिर सम्पत्तिहरू यो कुरा चाहिँ एनालिसिस गरेर पनि हेर्नु भएको छ हैन। र यो नकमाउने सम्पत्ति बढी हुनुको अर्थ के हो भन्दाखेरि कमाउने सम्पत्ति घट्नु हो। त्यो कुरालाई चाहिँ विचार गरेर हामीले व्यवस्थापन गर्नुपर्ने भयो। यदि तपाईको क्याल्कुलेसन गर्दाखेरि कुल सम्पत्तिको अनुपातमा चाहिँ नकमाउने सम्पत्ति 7% 8% छ भने त्यो अवस्थामा अब हामीले स्थिर सम्पत्ति जोड्ने योजनाहरू ल्याउनु भएन। त्यो कुरालाई र अहिलेको अवस्थामा त स्थिर सम्पत्ति जोड्ने कुराहरूलाई चाहिँ स्थगित गर्नुपर्छ। मैले यो अस्ति पनि भनेको थिएँ, त्यहाँदेखि स्थगित गर्नुपर्छ। अहिलेको अवस्थामा हामीले घर बनाउनेतिर, जग्गा किन्नेतिर यतापट्टि अब लाग्नु हुँदैन। र यो धेरै कम भयो भने पनि व्यावसायिकतामा असर गर्छ भन्नेको अर्थ के हो भने, धेरै कम हुनुको अर्थ के हो भने उसको जग्गाको कुरा होला, भवनको कुरा होला हैन। त्यो कुराहरू चाहिँ त्यो चाहिँ के अरे भएन भनेदेखि त्यसले व्यावसायिकतामा असर गर्छ र बढी भएमा तरलता र ऋण लगानीमा असर गर्छ र बढी भएमा चाहिँ
बढी भएमा चाहिँ आम्दानीमा यसले चाहिँ असर गर्छ, किनभने यो नकमाउने सम्पत्ति भन्ने बित्तिकै यसले कमाउँदैन, यो कुरा बुझ्नु पर्यो। र कुल सम्पत्तिको अनुपातमा अब कमाउने सम्पत्तितिर जाउँ। कमाउने सम्पत्ति भन्ने बित्तिकै यदि नकमाउने सम्पत्ति 5% बिलो हो भनेदेखि 95% भन्दा बढी चाहिँ यदि कमाउने सम्पत्ति तपाईको छ भने तपाईको ब्यालेन्स सिटले चाहिँ राम्रो प्रकारको आय दिन्छ। त्यसकारण कमाउने सम्पत्ति अन्तर्गत तरल लगानी भनेको ब्याङ्कमा राखेको बचतको पैसा भयो, वित्तीय लगानी तपाईले आर्थिक लगानी हिसाबमा रहेको पैसा भयो, ऋण लगानी र गैर वित्तीय लगानीमा पनि कसैले गर्नुभएको भने यो चाहिँ कमाउने सम्पत्तिहरू पर्दछन्। त्यसकारण हामीले के कुरा बुझ्नु पर्यो, यदि 85% चाहिँ यतापट्टि चाहिँ कस्ट क्यापिटल र जुन सहकारी संस्थाको 95% भन्दा बढी कमाउने सम्पत्ति भयो भने त्यो सहकारी संस्थाले नाफा राम्रो गर्न सक्छ, यो कुरा हो। तर पट्टि कस्ट क्यापिटल चाहिँ तपाईको उता 95% छ अनि यता कमाउने सम्पत्ति चाहिँ 85% छ, ठ्याक्कै उल्टो भइदियो भने त्यो सहकारी संस्थाको नाफा उसले खोजे जस्तो नाफा हुन सक्दैन। त्यसकारण हामीले त्यो अनुसार पनि अब ब्यालेन्स सिटलाई हेर्नु पर्ने भयो, नकमाउने र कमाउने सम्पत्तिको अनुपात। अब जहिले पनि लागत सहित कोष भन्दा चाहिँ कमाउने सम्पत्ति बढी नै हुनुपर्छ। अब नकमाउने सम्पत्तिको तुलनामा लागत रहित कोष, यो जुन तपाईको नकमाउने सम्पत्ति कुल सम्पत्तिको अनुपातमा 5% र खास गरी कम्तीमा पनि लागत रहित कोष भनेको 10%। भन्नुको अर्थ यसको रिजल्ट के हुने भयो त भने लक्ष्य 200% भन्दा बढी अथवा 200 भन्दा 300। यसबाट हामीले के बुझ्नु पर्यो भने नकमाउने सम्पत्तिको अनुपातमा नन कस्ट क्यापिटल चाहिँ ठ्याक्कै डबल हुनुपर्छ तपाईँ हाम्रो सहकारी संस्था, नत्र भने त्यसले तपाईको सहकारी संस्थाले ठानेको नाफा प्राप्त गर्न सक्नुहुन्न। र अब जुन सहकारी संस्थाको तपाईले एनालिसिस गर्दा नकमाउने सम्पत्तिको अनुपातमा लागत रहित कोष 150-50 तिर आयो भने हामीले के बुझ्नु पर्यो भने नकमाउने सम्पत्ति चाहिँ त्यो संस्थाले जोड्यो, तर त्यो सहकारी संस्थासँग लागत रहित कोष चाहिँ छैन, उता कोष चाहिँ छैन तर नकमाउने सम्पत्ति जोड्यो भने त्यो 200% भन्दा तल झर्न थाल्छ। र जुन सहकारी संस्थाले नकमाउनेको रूपमा चाहिँ लागत रहित कोषलाई पनि व्यवस्थापन गरेको छ, लागत रहित कोषभित्र संस्थागत पुँजी पनि राम्रो छ र नाफा बढी, जसको नाफा बढी राम्रो छ भने उसको अन्य कोष हिसाबमा पनि पैसा राम्रो आउँछ, त्यसमा त्यो सहकारी संस्थाको 200-300% सम्म हुन सक्छ। तर जुन सहकारी संस्थाको अब 500-1000-1700 पनि आउँछ फेरि कसैको नकमाउने सम्पत्तिको अनुपातमा लागत रहित कोष चाहिँ टन्न छ तर नकमाउने सम्पत्ति चाहिँ एउटा कुर्सी पनि किनेको छैन भने उसको आन्तरिक व्यवस्थापन कमजोर छ भनेर बुझ्नुपर्छ। त्यसैले हामीले नकमाउने सम्पत्तिको चाहिँ अनुपातमा लागत रहित कोष चाहिँ 200% हुनुपर्छ अथवा 2 गुणा हुनुपर्छ, 1:2 हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यो दुईटै अहिले हामीले जुन ब्यालेन्स सिटलाई हेर्यौँ हेर्दाखेरि हाम्रो स्थिति यो हो, सेयर पुँजी कुल सम्पत्तिको अनुपातमा 10देखि 20 हो भने तरल लगाए पनि 10देखि 20। हामीले के बुझ्नु पर्यो भने पुँजी तथा दायित्व भनेको चाहिँ पुँजीको स्रोत हो, सम्पत्ति भनेको यसको प्रयोग हो। त्यसकारण कुन स्रोतलाई कहाँ प्रयोग गर्ने भन्ने कुरालाई राम्ररी बुझ्नुपर्छ। सेयर पुँजीलाई जहिले पनि सकेसम्म तरल लगानीमा, यसो ब्यालेन्स सिट हेर्ने बित्तिकै सेयर पुँजीमा 1 करोड छ, 1 करोड 5 लाख चाहिँ तपाईको ब्याङ्कमा छ भने हामीले बुझ्नु पर्यो सेयर पुँजीको पैसा ब्याङ्कमा छ, सिम्पल कुरा। त्यसमा त्यो सेयर पुँजीले केही न केही कमाउँछ। संस्थागत पुँजी तपाईको यदि कम्तीमा 10% छ भने तपाईको नकमाउने सम्पत्ति 5% सम्म हुँदाखेरि संस्थागत पुँजीको प्रयोग नकमाउने सम्पत्तिमा भएको छ कि चाहिँ कतै न कतै कमाउने सम्पत्तिमा छ कि त ब्याङ्कमा होला कि त ऋण लगानीमा होला, त्यो कुरा चाहिँ हामीले एनालिसिस गरेर अब निकाल्नु पर्ने हुन्छ। र यसको लागि वित्तीय विश्लेषण गरेर आफ्नो ब्यालेन्स सिटको चिरफार गर्नुपर्छ र तपाईको बचत निक्षेप जति छ त्यो बचत निक्षेप बराबर ऋण लगानी छ कि छैन त्यसलाई हेर्नु पर्यो, त्यो भित्र पनि शुद्ध ऋण लगानी छ कि छैन त्यो हेर्नु पर्यो, अथवा जसले बाह्य ऋण ल्याउनु भएको छ बचत निक्षेप र बाह्य ऋण जोडेर ऋण लगानीको रेसियो छ कि छैन हेर्नु पर्यो। र अहिले हामीले थप कुराहरू गऱ्यौँ। चालु दायित्व चाहिँ सम्पत्तिको अनुपातमा कम्तीमा 35 हो भने चालु सम्पत्ति 40 हुनु पर्यो, दीर्घकालीन दायित्व चाहिँ 65 हो भने दीर्घकालीन सम्पत्ति 60 हुनु पर्यो, लागत रहित कोष 15 हो भने लागत रहित कोषको चाहिँ नकमाउने सम्पत्तिमा 5% र कमाउनेमा 10% हालेको हुनु पर्यो। टोटल लागत रहित कोषको कुरा गरेँ र लागत सहित कोष चाहिँ 85% कम्तीमा भयो अथवा 90 नै भयो भने पनि कमाउने सम्पत्ति 95 भन्दा बढी हुनु पर्यो।
यो रेसियोबाट यदि हामीले हाम्रो ब्यालेन्स राख्न सक्यौँ भनेदेखि मात्रै हामीले चाहेको आम्दानी नाफा लिन सक्छौँ। मैले यो वित्तीय स्थितिको बारेमा भने। अब तरलता अनुपाततिर जाउँ र अघि हामीले जसलाई हामी करेन्ट रेसियो भन्छौँ यो पनि अब साथीहरूले गर्नु पर्यो। चालु सम्पत्ति र चालु दायित्वको कुरा मैले दोहोऱ्याइन, केलाई चालु सम्पत्ति भनिन्छ त्यो अगाडि पनि छ, त्यो हेर्नु होला। चालु दायित्वको अनुपातमा चालु सम्पत्ति चाहिँ 1:2 सबैभन्दा राम्रो छ चालु दायित्वको अनुपातमा। तर 1:2 भयो भने के हुन्छ भने त्योभन्दा बढी भयो भने के हुन्छ, यो आर्थिक वर्षमा असुल गर्नुपर्ने ऋणहरू असुल भएनन्, यो वर्षमा पाउनुपर्ने ब्याज चाहिँ प्राप्त भएन भन्ने कुरा बुझिन्छ। त्यसकारण चालु दायित्व कम्तीमा चाहिँ 100% त हुनै पर्यो एकातिर। त्यो चाहिँ सबैभन्दा राम्रो चाहिँ 1:2 अथवा 200% सम्म हुँदा चालु सम्पत्ति केही फरक पर्यो। तर त्योभन्दा बढी भयो भने चाहिँ फेरि त्यसले नेगेटिभ रोल खेल्छ। त्यसकारण फिर्ता गर्नुपर्ने रकमभन्दा प्राप्त गर्नुपर्ने भयो भने तरलताको अवस्था आउँदैन। यो स्थितिलाई चाहिँ तपाईहरुले राम्ररी हेर्नु होला। यो करेन्ट रेसियोलाई पनि अब हामीले के गर्नुपर्छ, एनालिसिस गर्नुपर्छ। र चालु दायित्वको अनुपातमा चालु सम्पत्ति 1:2 सम्म भएको राम्रो मानिन्छ, अथवा 1:1 सो भन्दा बढी भयो तर 1:2 भन्दा बढी चाहिँ हुनु भएन। त्यसो गर्दा फेरि चालु सम्पत्तिमा चाहिँ पैसा थुप्रिँदै जाने, यो आर्थिक वर्षमा तिर्नुपर्ने ऋण चाहिँ थुप्रिँदै गयो भने त त्यो त पर्सेन्ट तले त हानिहाल्छ, धेरै ठुलो हुन्छ। त्यसकारण यो हामीले ध्यान दिन जरुरी छ। र अर्को कुरो कुल सम्पत्तिको अनुपातमा तरल सम्पत्ति अथवा तरल लगानी, जुनलाई हामी तरलता भनेर भन्छौँ, त्यो हामीले अघि भनिसक्यौँ। बढीमा 1% अथवा 20% आयो। यसको बारेमा मैले थप कुरा गरिन, यो साथीहरूलाई मैले बताएँ। अब अर्को हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो तरलतामा हामीले यसरी हेर्ने गरेका छैनौँ जस्तो लाग्छ साथी। यो कुल बचत निक्षेपको अनुपातमा चाहिँ कुल ऋण लगानी, जुन कुरो अघि पनि मैले भने, कुल बचतको अनुपातमा कुल ऋण लगानी चाहिँ यो कम्तीमा 100% त हुनै पर्यो। अथवा यसलाई अझै कुल ऋण लगानी भन्दा पनि शुद्ध ऋण लगानी भन्नु उता म्यानेजको हिसाबले, वित्तीय स्थितिको विश्लेषणले। तर यो चाहिँ लिक्विडिटी हेर्ने भएको हुनाले चाहिँ यसलाई टोटल लोनबाटै हेर्नुपर्ने हुन्छ। त्यसकारण कुल बचतको अनुपातमा कुल ऋण लगानी अथवा बचतले ऋण लगानी धानेको छ कि छैन, अथवा धानेको छ अथवा कति कम धानेको छ भन्ने कुरा चाहिँ साथीहरूले हेर्न जरुरी छ। अथवा बचत निक्षेप भनेको कस्ट क्यापिटल हो, किनेर ल्याएको पैसालाई हामीले बेच्न सक्नुपर्छ र त्यो बेच्ने भनेको ऋण हो। त्यसकारण ऋणमा बेच्न सक्नु पर्यो। त्यसलाई धानेको छ कि छैन बचतले, कि हामीले बचतले नधानेर बाह्य ऋण ल्याउनु परेको छ कि अन्य सेयर पुँजी थप्नु परेको छ कि के अवस्था छ, त्यो कुरालाई हेर्नु पर्यो। अब हजुर सर के छ बोल्दा बोल्दै अब धेरै समय त हामी बस्दैनौँ, तैपनि यहाँ आएका क्वेसनलाई चाहिँ मैले अलिकति हेरौँ कि भन्ने लाग्यो बिचमा। यो चाहिँ यो भिकु साकसको ब्यालेन्स सिट कतिको छ, वासलात कतिको छ भनेर सोध्नु भएको रहेछ। यो चाहिँ 5.5 अरब भन्ने जवाफ मैले उहाँलाई चाहिँ दिइसकेको छु। अनि अब चाहिँ यो ह्यान्ड्स आउट पाइन्छ कि पाइँदैन, यो प्रेजेन्टेसन पाइन्छ कि पाइँदैन, वेबसाइटमा राखिन्छ कि राखिँदैन भनेर सोध्नु भएको रहेछ। यो हामी राख्छौँ, वेबसाइटबाट यहाँले डाउनलोड गर्न सक्नुहुन्छ भने। अर्को चाहिँ के छ भने सरलाई प्रश्न आएको छ, यो ऋण सुरक्षण कोष नराखी ऋण सुरक्षण कोषलाई दीर्घकालीन दायित्वमा जोड्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न एउटा आएको छ। सुरक्षण कोष भनेको चालु दायित्व हो। यो चाहिँ दीर्घकालीनमा जोड्न मिल्छ कि मिल्दैन सोध्नु भएको रहेछ। चालु दायित्व किनभने त्यो चाहिँ ऋण असुली हुने बित्तिकै चाहिँ आम्दानीमा जान्छ। हजुर भने। अनि अर्को एउटा के आछ भने कोष नराखिकनै अब घर जग्गा किन्नलाई कोष घर जग्गा कोष हुनुपर्छ भनेर चाहिँ सुनियो। होइन, घर जग्गा कोष नराखिकन घर जग्गा किन्न पाइन्छ कि पाइँदैन, सकिन्छ कि सकिँदैन भन्ने। तर संस्थागत पुँजीको अवस्था के छ त्यसलाई हेर्नु पर्यो भन्ने कुरा। ए ल हजुर सर अगाडि। हजुर अब हामी यो रेसियो त साथीहरूले चाहिँ खेलाउनु भएको रेसियो हो। कुल बचत निक्षेपको अनुपातमा चाहिँ तरलताको अवस्था चाहिँ तरल सम्पत्तिमा तरल लगानी जोडेर भुक्तानी दिनुपर्ने रकम भन्ने बित्तिकै यो चाहिँ फेरि हामीले बुझ्नु पर्यो। चालु दायित्व भनेको चाहिँ एक आर्थिक वर्षमा फिर्ता गर्नुपर्ने पैसा, भुक्तानी दिनुपर्ने भनेको चाहिँ 30 दिनभित्रमा फिर्ता गर्नुपर्ने पैसा। यो हामीले एनालिसिस गर्दाले त्यसलाई ध्यान दिनु पर्यो। हामीले अझै पनि ब्यालेन्स सिटलाई राम्रो ढङ्गबाट हेर्नु पर्यो साथीहरूले। 30 दिनभित्रमा भुक्तानी दिनुपर्ने
पैसा चाहिँ घटाएर बाँकी रहेको रकम कम्तीमा 15% चाहिँ लिक्विडिटी रहनुपर्छ भनेपछि भुक्तान दिनुपर्ने रकम घटाउनु पर्यो। यो कुरा चाहिँ फेरि पनि साथीहरूलाई म भन्छु, तरल सम्पत्ति भनेको चाहिँ नगद वा सोर्स र तरल लगानी भनेको बचतमा राखेको पैसा दुईटैलाई जोडेर भुक्तानी दिनुपर्ने रकम भनेको 30 दिनभित्रमा फिर्ता गर्नुपर्ने रकम माइनस गरेर त्यो रकम चाहिँ कुल बचत निक्षेपको 15% चाहिँ जहिले पनि तरल पर्छ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। अर्को अब यो एउटा कुरा जसलाई हामीले पल्समा L2 भनेर भन्छौँ, कुल बचत निक्षेपको अनुपातमा तरल मौद्दात। यो चाहिँ कस्तो भने तरल मौद्दात भनेको रिजर्भ हो, त्यो चाहिँ अलरेडी त्यो राखिराख्नुपर्ने पैसा हो। हरेक ब्याङ्कहरूलाई चाहिँ यो पैसा चाहिँ तोकिदिने काम गरे हुन्छ, यति पैसा चाहिँ तैँले राख्नै पर्छ भनेर। अहिले सहकारीमा चाहिँ हामीलाई कुनै त्यस्तो तोक्ने निकाय नभएको हुनाले हामीलाई पल्सले तोकेको छ। त्यसकारण L2 भन्ने बित्तिकै हामीले तरल मौद्दात जगेडा भनेर जसलाई हामी भन्छौँ, रिजर्भ अथवा चाहिँ त्यसलाई चाहिँ स्टक भनौँ, त्यो स्टकको रूपमा चाहिँ जहिले पनि चाहिँ कुल बचत निक्षेपको 10% रकम चाहिँ हामीले छुन्नु हुँदैन। त्यो चाहिँ कारोबारमा संलग्न गराउनु पनि हुँदैन, त्यो जहिले पनि के हुनुपर्छ, अपडेट रहिराख्नुपर्छ भन्ने कुरा चाहिँ साथीहरूले यो लिक्विडिटीमा एउटा बुझ्ने हो। त्यसकारण 10% रकम चाहिँ मौजुदातको रूपमा रहिरहनुपर्छ, सोभन्दा बढीको रकम चाहिँ कारोबारमा संलग्न गराउनुपर्छ भन्नुको अर्थ हामीले बुझ्यौँ होला। यदि तपाईँको लिक्विडिटीको पैसा छ भने त्यो लिक्विडिटी भनेको तरल सम्पत्ति र तरल लगानी, नगद र ब्याङ्कको पैसा भयो। त्यो पैसाबाट चाहिँ तपाईँले भुक्तानी दिनुपर्ने रकम घटाउनु पर्यो। त्यो रकम चाहिँ कम्तीमा 15% क्यारे हुनु पर्यो। अब टोटल लिक्विडिटीको 10% चाहिँ अलरेडी हामीले तथा वित्तीय संस्थामा राख्नै पर्यो र बाँकी रहेको 4-5% चाहिँ मात्रै हामीले दैनिक कारोबारमा संलग्न गराउनु पर्यो। बचतको 4-5% चाहिँ दैनिक कारोबारमा आउने जाने रकमलाई चाहिँ कारोबारमा संलग्न गराउनु पर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो लिक्विडिटीको पाटो हो। फेरि अब यताबाट ऋणको पाटो होला। ऋणको पाटोमा त तपाईँको ऋण असुली हुनु पर्यो हैन, बचत प्राप्ति हुनु पर्यो। अनि त्यो सबै कुराहरू चाहिँ त्यो बेग्लै कुरा हो, किनभने हामीले लिक्विडिटी भन्ने बित्तिकै स्थिर नकमाउने सम्पत्ति, स्थिर सम्पत्ति, चालु सम्पत्ति सबै व्यवस्थापन गरिसकेपछिको बाँकी रहेको रकम हो नि त। त्यसकारण त्यो रकम चाहिँ जहिले पनि बचत फिर्ता गर्नेसँग सम्बन्धित हुन्छ। त्यसैले लिक्विडिटीको हिसाब प्रायः जसो बचत निक्षेपको अनुपातले गर्ने गरिन्छ। त्यो कुरा चाहिँ साथीहरूले बुझ्नु। अब यो तरलता व्यवस्थापनको कुरालाई अहिलेसम्म आएको हामीले हेर्दाखेरि पल्सले को कुराहरू साथीहरू बुझ्नुहुन्छ होला। यो यदि कुल सम्पत्तिको जहिले पनि बचत जति बढी भयो, जुन सहकारी संस्थामा बचत जति बढी भयो उसले लिक्विडिटीको व्यवस्थापन त्यति नै बढी गर्नुपर्छ। त्यो कुरालाई चाहिँ बुझ्नुहोस्। अब जस्तै कुल सम्पत्तिको अनुपातमा तरल सम्पत्ति जसलाई पल्सले L3 भन्छ त्यो चाहिँ 1% हुनु पर्यो। कुल सम्पत्तिको अनुपातमा सबैभन्दा कम बचत चाहिँ 70% हुनु पर्यो र कुल सम्पत्तिको अनुपातमा तरल लगानी E2 चाहिँ कम्तीमा चाहिँ 10% हुनु पर्यो। भनेपछि त्यो सहकारी संस्थाले कुल बचतमा चाहिँ 30 दिनमा भुक्तानी दिनुपर्ने रकम चाहिँ यदि 70% भएको सहकारी संस्थाले छ भने 0.71% मात्रै उसले कम्तीमा चाहिँ बढीमा भुक्तानी दिनुपर्ने रकम राख्नुपर्ने हुन्छ। यसो गर्दाखेरि हाम्रो हिसाब गर्दाखेरि तपाईले यदि 5 लाखको एउटा ब्यालेन्स सिट भएको सहकारी संस्था छ, उसको चाहिँ बचत चाहिँ 70% हुँदाखेरि कति भयो र त्यो 5 लाखको 1% चाहिँ के अरे नगदको रूपमा चाहिँ मानव उसले राख्यो र 50,000 रुपियाँ चाहिँ उसले तरल लगानी ब्याङ्कको रूपमा राख्नु पर्यो भने अब तपाईले L1 को सूत्रबाट चाहिँ प्रयोग गरेर हेर्नु हो भने त्यसको एन्सर चाहिँ 0.71% हुन्छ बचतको अनुपात। त्यसकारण यसो गर्दाखेरि जम्मा 15% चाहिँ उसले लिक्विडिटी राख्नु पर्यो, 0.71% भुक्तानी दिनुपर्ने भयो। जम्मा L2 चाहिँ उसको कति नै भयो भने 15.71% हुने। यो कुरा चाहिँ हामी गर्यो र त्यस्तै अब अरु जति बचत धेरै भयो हामीले लिक्विडिटी म्यानेज त्यति नै गर्नुपर्छ भनेपछि यदि तपाईको 70-80% छ र ऐच्छिक र नियमित दैनिक बचत पनि बढी छ भने उले अरु सामान्य अवस्थामा पनि 25% त लिक्विडिटीको व्यवस्थापन गर्नु नै पर्थ्यो, किनभने 5% भन्दा बढी चाहिँ 30 दिन भित्रमा भुक्तानी दिनुपर्ने रकमहरू सकेसम्म राख्नु हुँदैन कुल बचतको।
र समयमा नै भुक्तानी दिनुपर्ने रकम चाहिँ भुक्तानी दिइहाल्नुपर्छ भन्ने कुरा पनि जरुरी छ। र अहिलेको परिस्थितिमा चाहिँ बचत निक्षेपको अनुपातमा यदि हाम्रो आर्थिक मन्दीको चपेटामा हामी पर्यौँ भने त्यो अवस्थामा चाहिँ कम्तीमा पनि 30% बचतको चाहिँ हामीले लिक्विडिटीको व्यवस्थापन गर्नुपर्छ। यसको लागि चाहिँ फेरि तपाईले आफ्नो बचतका प्रोडक्टहरू अनुसारको अल्पकालीन, मध्यकालीन, दीर्घकालीन एनालिसिस गरेर हामीले फिर्ता गर्न पर्ने पैसा चाहिँ यति छ र हाम्रो लिक्विडिटी म्यानेज यति गर्नुपर्छ भनेर साथीहरूले चाहिँ पूर्व तयारीका साथ बस्नु होला। यो बेलामा चाहिँ हामीले गरेर हेर्ने बेला हो, किनभने हामी यो मसान्तको अन्तिममा पनि छौँ। अब साउनदेखि उता लागिसकेपछि अथवा लकडाउन सामान्य रूपले खुलिसकेपछि हाम्रो परिस्थिति बेग्लै हुन्छ। अब लाभ र लागत अनुपातहरू, यो प्रॉफिटेबिलिटी एन्ड कस्ट रेशियोजलाई मैले एकै ठाउँ राखेको छु। अब यो नेट इन्ट्रेस्ट मार्जिन रेशियो हेर्नु पर्यो। औसत कमाउने सम्पत्ति, कमाउने हामीसँग चाहिँ कमाउने र नकमाउने दुई प्रकारको सम्पत्ति हुने भयो। मैले अघि भने जहिले पनि ब्याज आम्दानी भन्नाले गत वर्षको र यो वर्षकोले प्राप्त हुन्छ। ब्याज खर्च पनि हामीले गत र योको हिसाब गरेर दिइरहेका हुन्छौँ। त्यसैले जहिले पनि औसतबाट यसको हिसाब गरिन्छ। यो नेट इन्ट्रेस्ट मार्जिन रेशियो यो चाहिँ हेर्नै पर्यो। औसत कमाउने सम्पत्तिले चाहिँ तपाईको शुद्ध ब्याज आय फरकता चाहिँ कति कमाइरहेछ भन्ने कुरा, अथवा ब्याज आम्दानीबाट ब्याज खर्च घटाउँदाखेरि जुन फरक हुन्छ त्यसलाई शुद्ध ब्याज आय फरकता भनिन्छ। औसत कमाउने सम्पत्तिको अनुपात कति छ हाम्रो कमाइ, कमाउने सम्पत्तिले, तपाईले कमाउने सम्पत्ति त राख्नुभयो, त्यो कमाउने सम्पत्तिले चाहिँ कति प्रतिशत शुद्ध ब्याज कमाउन सक्यो भनेर हेर्नुपर्छ। र शुद्ध ब्याज दर कम भयो भने कि त भाकनाएको ऋण बढी हुनुपर्छ कि त बचतको ब्याज दर चाहिँ कम हुनुपर्छ। यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। त्यसकारण यो चाहिँ नेट इन्ट्रेस्ट मार्जिन रेशियोलाई पनि साथीहरूले हेर्नु होला। र अर्को कुरो नन इन्ट्रेस्ट मार्जिन रेशियो, जुन हामी सहकारी संस्थाभित्र खालि इन्ट्रेस्टको कुरा मात्रै हुँदैनन्, ब्याज रहित आम्दानीहरू पनि हुन्छन्। हाम्रो अब सेवा शुल्कको कुरा होला, हर्जनाको कुरा होला, विलम्बको कुरा होला, अन्य प्रकृतिका आम्दानीका सदस्यता शुल्क होला, ती ब्याज रहित आम्दानी भनिन्छ तिनीहरूलाई। र अब ब्याज रहित खर्च भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो ठाडै भने ब्याज रहित खर्च भनेको चाहिँ हाम्रो प्रमुख खर्च सञ्चालन खर्च हो। त्यसकारण तपाईको अन्य आम्दानीले भनेको ब्याज आम्दानी भनेको अन्य आम्दानी, त्यो अन्य आम्दानीले सञ्चालन खर्चलाई धानेको छ कि छैन भनेर एकचोटि हेर्नुहोस्। ब्याज आम्दानी कम भएको बेलामा पनि संस्थालाई नाफामा सहयोग गर्ने आम्दानी, कतिपय सहकारी संस्थाहरूमा पहिला मैले पल्स पढाउँदाखेरि के देखिरहेको छु भने ब्याज आम्दानी भन्दा पनि अन्य आम्दानीको स्थिति चाहिँ धेरै राम्रो हैन। त्यसले गर्दाखेरि नाफा प्रफिट चाहिँ अन्य आम्दानीले जोगाइराखेको संस्थालाई त्यो अवस्था देखिन्छ। किनभने अब अहिलेको अवस्था पनि त्यही अवस्था हो। किनभने अहिले जब भाकनाएको ऋण हुन्छ हाम्रो ब्याज कम आउँछ। यस्तो अवस्थामा संस्थालाई बचाउने भनेको ब्याज रहित आम्दानी हो। त्यसैले ब्याज रहित आम्दानी फरकता चाहिँ कति छ? अब हुनसक्छ हाम्रो सञ्चालन खर्चै ब्याज रहित आम्दानीले धानेको छैन होला हैन। यो कुरालाई चाहिँ हामीले हेर्नु पर्यो। यसलाई चाहिँ नन इन्ट्रेस्ट मार्जिन रेशियो भनेर भनिन्छ। अब अर्को कुरो, तपाईको सहकारी संस्थामा चाहिँ कतिको प्रभावकारिता छ कमाइमा भन्दाखेरिको जुन नेट प्रफिट हो, यो नेट प्रफिट भन्नाले पनि नेट इन्कम, कुल आम्दानीबाट ब्याज खर्च घटाउँदा त्यसलाई शुद्ध आय भनिन्छ। शुद्ध आयको अनुपातमा सञ्चालन खर्चको स्थिति चाहिँ के छ? अथवा शुद्ध हामीले के भन्छौँ भने हामीले चाहिँ आम्दानी राम्रो छ तर चाहिँ नाफै हुँदैन। आम्दानी त कुनै सहकारी संस्थाको राम्रो देखिन्छ तर उसको नाफा हुँदैन। त्यसलाई कतै सञ्चालन खर्चले त असर गरिरहेको छैन। त्यसकारण शुद्ध आयको अनुपातमा सञ्चालन खर्च चाहिँ बढीमा 50% हुनुपर्छ। त्योभन्दा बढी भयो भने यसको रेशियो तल झर्छ। त्यसकारण कतिको प्रभाव पारेछ त सञ्चालन खर्चले शुद्ध आयलाई अथवा तपाईको नेट प्रफिटलाई पनि यसले कतिको प्रभाव पारेछ भनेर हेर्नुपर्छ। कम प्रभावकारिता अनुपातले संस्थाको खर्च भन्दा आम्दानी बढी छ भन्ने जनाउँछ। यो कम प्रभावकारितामा जति कम आयो त्यसले चाहिँ आम्दानी बढी छ भन्ने जनाउँछ। यो चाहिँ अब 60, 70, 80% चाहिँ शुद्ध आयको अनुपातमा सञ्चालन खर्च निक्लियो भने सञ्चालन बढी खर्च छ भनेर बुझ्नुपर्छ। त्यसकारण शुद्ध आम्दानीले सञ्चालन खर्च धानेर आयकर भन्दा अघि कति नाफा दिन सक्यो भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। र अब अर्को कुरो
यो तपाईको अर्को हेर्ने कुरा के भने आम्दानी वृद्धि दर र सञ्चालन खर्च वृद्धि दरको कुरा आयो। यसलाई चाहिँ हामीले हेर्ने हो। यो कसरी भन्दाखेरि आम्दानी वृद्धि भन्ने बित्तिकै गत वर्षको आम्दानी वृद्धि र यो वर्षको आम्दानी दुईले भाग गरेर जुन हामी निकाल्दछौँ वृद्धि, त्यो वृद्धि दर चाहिँ दुईले सञ्चालन खर्चको निकाल्ने, आम्दानी दरको निकाल्ने। आम्दानी दरबाट सञ्चालन खर्च दर घटाउँदाखेरि खर्चको अनुपातमा आम्दानी बढेको छ कि छैन त, कुन दर चाहिँ वृद्धि छ, आम्दानी दर बढी छ कि सञ्चालन खर्च दर बढी छ, यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। हामीले हाम्रो आम्दानी मरिराखेको छ, सञ्चालन खर्च पनि बढिराखेको छ हैन, त्यो अवस्थामा चाहिँ अहिलेको अवस्था त्यो अवस्था हुन सक्छ। त्यसकारण अहिले त्यसले के प्रभाव पारिरहेछ भन्ने कुरा चाहिँ यसलाई चाहिँ यो आम्दानी वृद्धि दर यो पनि एउटा हाम्रो नाफामालाई चाहिँ यो उत्तोलक भनेको गलको काम गर्ने हो। यसले चाहिँ अलिकति होस्टेमा हैसे गर्ने काम चाहिँ यसले पनि गर्छ। त्यसकारण यसलाई पनि हामीले खर्चको अनुपातमा आम्दानी दर बढेको छ कि छैन भनेर हेर्नुपर्छ। धनात्मक अनुपातले आम्दानी वृद्धि भइरहेको छ भन्ने बुझिन्छ। त्यसकारण आम्दानी जति बढी भयो सञ्चालन खर्च कम भयो भने त्यहाँ धनात्मक रेसियो आउँछ। त्यसले गर्दाखेरि चाहिँ तपाईको राम्रो स्थिति छ भनेर बुझिन्छ। र कहिलेकाहीँ अब आम्दानी वृद्धि दर जस्तै नाफा त हुन सक्छ, तर गत वर्षको आम्दानी भन्दा यो वर्षको आम्दानी वृद्धि दर घट्यो तर सञ्चालन वृद्धि दर बढ्यो भने त्यो अवस्थामा चाहिँ नेगेटिभ हुन्छ। अहिलेको अवस्थामा त्यो हुने बढी सम्भावना छ। अघि माधव सरले भन्दा पनि खर्च दर चाहिँ अब के अरे बढी नै देखिएको छ, अथवा त्यही अवस्थामा रहँदा पनि आम्दानी वृद्धि दर घट्यो भन्दा त्यो त माइनसतिर जान्छ। त्यसकारण यो कुरालाई पनि हामीले हेर्नुपर्छ। यसले कतिको गल उत्तोलकको भूमिका निर्वाह गरेको छ यो सञ्चालन आम्दानी वृद्धि दर र सञ्चालन खर्च वृद्धि दरले भन्ने कुरा हेर्नु पर्यो। हुन्छ सर, अब धेरै कुरा त कभर भइसकेको छ। एउटा जिज्ञासा छ, मैले बिचैमा सोद्धा ठिकै होला जस्तो लाग्यो, तैपनि आइसक्यो कि सरले भनि नै हाल्नुहुन्थ्यो। यो के सोध्नु भएको छ भने स्प्रेड रेट चाहिँ 6% भन्दा कममा राख्ने र भारित दर चाहिँ 6% भन्दा बढी जान सक्छ कि सक्दैन, मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। तपाईको एउटा कुरा के हो भने नि स्प्रेड रेट निकाल्ने भनेकै भारित दरबाट हो नि त। तपाईको ऋणको जुन भारित दरहरू जोडेर औसत ऋणको ब्याज दर निस्किन्छ, अनि त्यो औसत ब्याज दरबाट चाहिँ औसत बचतको विभिन्न प्रोडक्टहरूको भारित दरलाई जोडेर औसत बचत को गर्दा त्यो 6% भन्दा बढी हुनु हुँदैन भनेपछि त कुरा त एउटै हो। त्यसरी बुझ्नु पर्यो। तपाईले सरकारी 6% भन्दा बढी हुनु हुँदैन त सरकारले भन्यो, तर तपाईले चाहिँ लगाउनु भएको छ त कति भनेर थाहा पाउने कुरा चाहिँ भारित दरबाट विश्लेषण गरेर हेर्ने हो भन्ने बुझ्नु पर्यो। हुन्छ, यो प्रश्न चाहिँ प्रेरणा साकोसबाट सोध्नु भएको थियो। हजुर हुन्छ, अब हामी छोटोमा हजुर अब सकिन्छ। अब औसत कुल सम्पत्तिको अनुपातमा चाहिँ अब यो हामीले चाहिँ यो आय विवरण विश्लेषण ब्यालेन्स सिटको पार्ट हो, हामीले सक्यौँ। आय विवरण विश्लेषणलाई चाहिँ औसत कुल सम्पत्तिको अनुपातमा हामीले जहिले पनि इन्कम स्टेटमेन्टको एनालिसिस गर्नुपर्छ। तपाईको आम्दानी दर कति हो, अब यो आम्दानी दरबाट चाहिँ निकाल्नु पर्यो स्थिति के छ तपाईको। त्यस पछाडि वित्तीय खर्च दर, वित्तीय खर्च दर भन्ने बचतको ब्याज र बाह्य ऋणको ब्याज जोडेर त्यसलाई हामी फिनान्सियल कस्ट भन्छौँ हैन। त्यो फिनान्सियल कस्ट चाहिँ औसत कुल सम्पत्तिको अनुपातमा कति छ हामीले बुझ्नु पर्यो। यो आम्दानीबाट वित्तीय खर्च दर घटाउँदाखेरि चाहिँ कुल आय फरकता दर निक्लिन्छ, जसलाई हामी पल्समा R8 भन्छौँ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यस पछाडि सञ्चालन खर्च यो सबै साथीहरूले गर्नुभएको छ औसत कुल सम्पत्तिको अनुपातमा। यो स्टेटमेन्टलाई हामीले के बुझ्नु पर्यो भने सबैभन्दा आम्दानी दर, त्यस पछाडि वित्तीय खर्च दर, त्यसबाट घटाएर बाँकी आएको चाहिँ के अरे कुल आय फरकता दर अथवा R8 कुल आय फरकता दर भन्छ त्यसलाई नेपालीमा। र कुल आय फरकता दरबाट चाहिँ सञ्चालन खर्च दर घटाउनुहुन्छ, त्यो ऋण सुरक्षण अघिको आय दर निस्किन्छ, अनि ऋण सुरक्षण खर्च दर निस्किन्छ, आयकर अगाडिको आय दर निस्किन्छ, अनि त्यस पछाडि हाम्रो नेट प्रफिट आउँछ। यो चाहिँ हाम्रो एनालिसिस हो। औसत कुल सम्पत्तिको अनुपातमा ऋण सुरक्षण खर्च तपाईको कति छ, किनभने इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै यो वर्षमा भएको खर्च हो, यसलाई हामीले कोष बुझ्नु हुँदैन, खर्च बुझ्ने हो। यो एनालिसिस गरेर हेर्नु पर्यो इन्कम स्टेटमेन्टको। त्यसकारण यो चाहिँ ऋण सञ्चालन खर्च 5% भन्दा कम हुनुपर्छ। अब
जति ठुलो अथवा वित्तीय रूपमा चाहिँ कुल सम्पत्तिको भोलम जति ठुलो भयो त्यो सहकारी संस्थाको यो लक्ष्य 5% भन्दा कम 2.5 कतिपय सहकारी संस्थाहरूलाई 1.99 ले पनि धानेको हुन्छ अरबौंको संस्थामा। तर जति टोटल एसेट्स चाहिँ हाम्रो कम भयो यो चाहिँ सञ्चालन खर्च दर त्यति बढी देखिन्छ। त्यसैले हामीले त्यो कुरालाई 5% भन्दा कम भन्नुको अर्थ चाहिँ के भने तपाईले एकैचोटि 5% त पाइने रहेछ भन्न थाल्नु भने उता नाफामा यसले असर गर्छ, यो कुरालाई ध्यान दिनु होला। र अब सामान्यतया औसत कुल सम्पत्तिको अनुपातमा वार्षिक रूपमा ऋण सुरक्षा खर्च चाहिँ 1% भन्दा बढी हुनु हुँदैन, 1% भन्दा कमै हुनु 0.5 0.2 0.1 हुँदा राम्रो हुन्छ। किनभने ऋण सुरक्षा खर्च बढी हुनु भनेको पनि नाफा घटाउनु हो, सञ्चालन खर्च बढी हुनु भनेको पनि नाफा घटाउनु हो। यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। अब औसत कुल सम्पत्तिको अनुपातमा चाहिँ शुद्ध बचत दर भनेको नेट प्रफिटको कुरा आयो, कति छ भन्ने कुराहरू त्यही यो पनि इन्कम स्टेटमेन्टमा आयो। अब यो शुद्ध आय फरकता यसलाई नेट प्रफिट मार्जिन भनेर हामी भन्छौँ। कुल आम्दानीको अनुपातमा चाहिँ शुद्ध नाफा कति हो त्यो कुरालाई हेर्नु पर्यो। अब अघि पनि कुरा आयो नि, धेरै सहकारी साथीहरूमा के कुरा आउँछ भनेदेखि कि आम्दानी त हाम्रो राम्रो छ नाफै हुँदैन भन्ने। त्यसको नाफा चाहिँ आम्दानीको अनुपातमा नाफा चाहिँ कति छ, कुल आम्दानीको अनुपातमा कति प्रतिशत रहन गयो भनेर चाहिँ पहिचान गर्नु पर्यो, हेर्नु पर्यो। हामीले आम्दानी त ठुलै भोलममा भयो तर नाफा चाहिँ कति रह्यो भन्ने कुरालाई पनि हामीले यसलाई नेट प्रफिट मार्जिन रेसियो भनेर हामी भन्छौँ। अब हामी कस्टकै कुरा गर्दैछौँ। कायम भएको ब्याज दर तथा फरकता दर अनुपात, अब यो चाहिँ पनि एउटा राम्रो हो। अघि स्प्रेड रेटको कुरा आयो, तपाईले लगाउँदाखेरि चाहिँ भारित दर अनुसार चाहिँ कति स्प्रेड रेट लगाउनु भयो त्यो कुरो थाहा हुन्छ, तर कमाउँदा र तपाईको सहकारी संस्थामा त्यो स्प्रेड रेट बस्दा चाहिँ कति बस्छ हेर्ने चाहिँ दुईटा सूत्र छ। एउटा चाहिँ औसत शुद्ध ऋण लगानीको अनुपातमा भनेको गत वर्षको पनि कुल ऋण लगानीबाट चाहिँ भाका नागेको अघि मैले भने 100 र 35% चाहिँ भाका नागेको ऋणलाई चाहिँ घटाएर बाँकी रहेको ऋण र यो वर्ष पनि बाँकी रहेको ऋणलाई जोडेर दुईले भाग गर्नुहोस्, त्यो औसत शुद्ध ऋण लगानी निक्लिन्छ। ल यो वर्ष मात्रै प्राप्त भएको ऋणबाट प्राप्त ब्याज कति माथि राख्नुहोस्, इन्टु 100 गर्नुहोस्, अनि ब्राकेट बन्द माइनस बचतको ब्याज कति अनि औसत बचत निक्षेप कति, त्यसबाट एउटा तपाईको स्प्रेड त्योबाट त्यो घटाउँदाखेरि यहाँबाट तीनटा कुरा तपाईले थाहा पाउनुहुन्छ। एउटा औसत रूपमा शुद्ध ऋणको ब्याज कति कायम भयो र औसत बचत निक्षेपको ब्याज खर्च दर चाहिँ कति कायम भयो भन्ने कुरा दुईटा, र त्योबाट त्यो घटाउँदाखेरि त्यहाँ चाहिँ कति स्प्रेड रेट चाहिँ तपाईको यसको रह्यो भन्ने कुरा पनि थाहा भयो। तीनटा कुरा चाहिँ एउटै सूत्रबाट तपाईले हेर्न सक्नुहुन्छ। अब यसबाट तपाईले भारित दर अनुसार चाहिँ औसत ब्याज दर जति चाहिँ कमाइ भयो कि भएन ऋणबाट प्राप्त ब्याजबाट हेर्न सक्नु हुनुभयो, अनि भारित दरमा चाहिँ बचतको ब्याज खर्च यति दिने भनिया थियो त्यो अनुसार यहाँ भयो कि भएन यो हेर्ने सक्नु हुनुभयो। र हामीले स्प्रेड रेट यति लगाएका थियौँ, कमाउँदा चाहिँ कति कमाइ भएछ त स्प्रेड रेट, किनभने कुनै पनि सहकारी संस्थाको जति स्प्रेड रेट लगाएको छ त्योभन्दा बढी कमाइ भयो भने मात्रै नाफा बढी हुन्छ। र कुनै पनि सहकारी संस्था अथवा वित्तीय संस्थामा चाहिँ ब्याज दरले चाहिँ नाफा कमाउने होइन, स्प्रेड रेटले नाफा कमाउने। त्यसकारण जति स्प्रेड रेट बढी कमाउन सक्नुभयो, म अहिले पनि भन्दैछु लगाउन 6% भन्दा बढी पाइँदैन। लगाउन तपाईँले 4 लगाएको होला तर कमाउँदा 6 कमाउन सक्नुहुन्छ, लगाउँदा 5 लगाएको होला। अब कसरी नलगाएको कुरो कमिन्छ भन्नु होला। अघि पनि मैले एक दुईवटा कुरा त भने, जति बचत छ त्यो बचत भन्दा शुद्ध ऋण लगानीको रेसियो माथि पार्नुहोस्, संस्थागत पुँजीलाई चाहिँ लगानीमा प्रयोग गर्ने प्रयत्न गर्नुहोस्, अथवा कम ब्याज दरका बचतका ब्याजहरूलाई चाहिँ ऋण लगानीमा गर्नु भने त्यसले स्प्रेड रेट बढाउँछ। त्यसकारण यो स्ट्राटेजीहरू हामीले अपनाउनु पर्छ संस्थाभित्र एनालिसिस गरेर। अब अर्को कुरो, अब यो मैले शुद्ध ऋण लगानीबाट भने, अब त्यही चिजलाई चाहिँ अब के गर्नु पर्यो भने औसत कुल ऋण लगानीको अनुपातले गर्नुहोस्। ऋणबाट प्राप्त ब्याज औसत कुल ऋण लगानीको अनुपातमा ब्याज दर कति कायम भयो, अब बचतको त त्यही नै भयो। अब जुन त्यसको चाहिँ स्प्रेड रेट निस्किन्छ त्यो स्प्रेड रेट जहिले पनि शुद्ध ऋण लगानीको बढी निक्लिन्छ के अरे स्प्रेड रेट, र किनभने यहाँ त ऋणको भाका नागा हुन्छ।
औषध कुल ऋण लगानीमा त। त्यसकारण त्यो 1 को सूत्रबाट निस्किएको जुन स्प्रेड रेट छ त्योबाट यो 2 को सूत्र निस्किएको स्प्रेड रेट गर्नुभयो भने तपाईको सहकारी संस्थामा कति के अरे स्प्रेड रेटमा क्षति पुर्यायो त भाका नआएको ऋणले त्यो पनि निस्किन्छ। त्यसकारण स्प्रेड रेटबाट चाहिँ तपाईले कति क्षति पुगिरहेको छ स्प्रेड रेटमा भाका नआएको ऋणले भन्ने कुरा चाहिँ यो सूत्रबाट हेर्न सक्नुहुन्छ। त्यसकारण यो पनि महत्त्वपूर्ण सूत्र छ भन्ने मलाई लाग्छ। अब ऋण जोखिम अनुपातहरू, अब यो कुल ऋणको अनुपातमा भाका नआएको ऋण यो त धेरै साथीहरूले बुझ्नुहुन्छ पनि। यो चाहिँ र यसमा चाहिँ अरू साथीहरूले एक्सेस प्रोफेसन अब राम्रो सहकारी संस्थाहरू त बुझ्नुभयो होला। यो भाका नआएको ऋणै भनेको के हो भन्ने बारेमा प्रश्न छ। भाका नआएको ऋण भनेको कतिपय साथीहरूले चाहिँ त्यो के अरे समयको म्याद नागिसकेकोलाई भाका नआएको ऋण भन्ने पनि चलन रहेछ। अब कतिपयले चाहिँ किस्ता नआएको भने त्यो किस्तालाई मात्रै भाका नआएको ऋण भन्ने मात्रै रहेछ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने सबैले बुझेको कुरा हो समयमा नबुझाएको ऋण भाका नआएको। अब सामा तथा ब्याज बुझाउनु पर्थ्यो, एउटा सदस्यले ब्याज मात्रै बुझायो भनेदेखि ब्याज बुझाउन आयो संस्थाले लिइदियो भनेदेखि तर त्यो ऋण चाहिँ सामा चाहिँ भाका नआएको ऋण। अब यदि नवीकरण गर्ने सिस्टम छ, पहिलो कुरो त नवीकरण गर्नै हुँदैन। हामीले नवीकरण गर्ने सिस्टम छ भने कि त 100% प्रोभिजन राखेर गर्न सकेर गर्नु पर्यो भनेदेखि त्यो सबै भाका नआएको ऋण हुन्छ। र एउटा किस्ता भाका नाग्दा बाँकी सबै किस्ता भाका नआएको ऋणबाट हिसाब गरेर हामीले कुल भाका नआएको ऋण निकाल्नु पर्यो। भनेपछि त्यो कुल भाका नआएको ऋण भनेको फेरि 1 देखि 30 दिन र 1 दिनदेखि 12 महिनाभन्दा बढीसम्म त्यो चाहिँ 1 दिन नाग्ने बित्तिकै त्यो चाहिँ के भने भाका नआएको ऋणको सूचीमा आयो। त्यसको प्रोभिजन गर्ने नगर्ने बेग्लै पाटो होला, तर भाका नआएको ऋणमा चाहिँ हामीले त्यो हिसाब गर्नु यो कुरा। त्यसकारण भाका नआएको ऋणको सही गणना गर्नुपर्छ। पहिलो कुरो त कुल ऋण लगानीको 5% सम्म भाका नआएको ऋणको सुरक्षण कर लाग्दैन। त्यसैले 5% भन्दा कम हुनु नै राम्रो हो। 5% सम्म ऋणको भाका नाग्दा चाहिँ त्यसलाई सामान्य जोखिम भएको मानिन्छ। त्यसैले यो 5% भन्दा कम अथवा 5% वा सोभन्दा कम कुल ऋण लगानीको हुँदा ठिकै हुन्छ भनेको चाहिँ त्यो सामान्य जोखिम हो भनेर भनिएको हो। अब यो प्रोभिजनको व्यवस्थामा अब कतिले प्रयोग गर्नु भएको छ, गर्नु भएको छैन। अब तपाईले गरेको रेसियो चाहिँ को स्थिति के छ त्यसमा चाहिँ ऋण सुरक्षण कोष व्यवस्था जति रकम छ, पहिलो कुरो यो 12 महिनाभन्दा बढी भाका नआएको ऋणमा जति छ त्यहाँ राख्ने, 12 महिनाभन्दा बढी भाका नआएको ऋण तल राख्ने इन्टु 100 गर्ने। अब त्यसबाट त्यो तपाईले यदि सुपरभिजन गर्ने सहकारी संस्थामा अनुकूलले गर्ने हो, यो चाहिँ भाका नआएको ऋणको अनुपातमा प्रोभिजन व्यवस्थापन चाहिँ भएको छ कि छैन भनेर हेर्ने कुरा हो यो। त्यसकारण तपाईको लक्ष्य 100 भयो र जुन सहकारी संस्थाको यो हिसाब गर्दा 100 आयो, हामीले के बुझ्नु पर्यो त्यो संस्थाले P2 र P2X को व्यवस्था गरेको छैन। किनभने त्यो त क नम्बरको 12 महिनाभन्दा बढीलाई मात्रै प्रोभिजन भयो। तर जसको चाहिँ 95% 80% आयो त्यो संस्थाले के बुझ्नु पर्यो भने 100% नै गरेको छैन भने P2 र P2X त गर्नै परेन उसले। त्यसकारण त्यो बुझ्नु पर्यो। यदि 100 भन्दा माथि आयो भने लक्ष्य चाहिँ 100 भन्दा माथि उसले हिसाब गर्दा हामीले क्याल्कुलेसन गर्दा यदि प्राप्त गर्यौं भने त्यो सहकारी संस्थाले 12 महिनाभन्दा बढीको पनि भाका नआएको ऋणको व्यवस्थापन गरेको छ, सो भन्दा कमको पनि व्यवस्थापन गरेको छ भनेर बुझ्नुपर्छ र त्यसको रिजल्टमा चाहिँ 100% लेख्दा हुने भयो। अब हामी जसलाई यो ख नम्बरमा P2 भन्छ, यो चाहिँ ऋण सुरक्षण कोषको व्यवस्थामा जति पैसा छ त्यो पैसालाई त्यहाँ लेख्ने। 12 महिनाभन्दा बढी भाका नआएको ऋण कति हो त्यो फेरि त्यो पहिले यो प्रोभिजन हो भनेर बुझ्नु हुँदैन। 12 महिनाभन्दा बढी भाका नआएको ऋण कति हो त्यो त्यहाँ लेख्ने र तल चाहिँ 1 देखि 12 महिनासम्म भाका नआएको ऋणले भाग गरिदिनुस् इन्टु 100 गर्नुस्। यदि त्यो 36, 37, 38, 42% आयो भने के बुझ्नु पर्यो भने असल ऋणको लागि पनि उसले व्यवस्थापन गरेको छ। किनभने माथिको 12 महिनाभन्दा बढीको त आएर उग्रेर आएको पैसा भएको हुनाले यो 12 महिनाभन्दा बढीको पनि गरेको छ, 1 देखि 12 महिनासम्म पनि उसले प्रोभिजन गरेको छ र असल ऋणको लागि पनि गरेको रहेछ भनेर स्वतः बुझ्यो। तर अब ठ्याक्कै 35% आयो रिजल्ट
अथवा सोभन्दा कम आयो भने 35% आयो भने 1 देखि 12 महिनासम्म भएको नआएको ऋणको चाहिँ उसले गरेको रहेछ बुझ्नु पर्यो, तर असल ऋण त गरेको छैन भनेर बुझिन्छ। अब तर चाहिँ 35 देखि 36 37 आयो भने यो 12 महिनासम्म भएको नआएको ऋणको नि गरेछ, असल ऋणको लागि पनि रहेछ भनेर बुझ्नु पर्यो। यो चाहिँ हामीले विश्लेषण गर्ने सूत्र हो। अब ऋण सुरक्षण कोष व्यवस्था अर्को असल ऋणको लागि 12 महिनाभन्दा बढी भएको नआएको ऋण जति छ त्यहाँ लेख्ने, 1 देखि 12 महिनासम्म भएको नआएको ऋणको 35% कति हो त्यहाँ लेख्ने र असल ऋण जम्मा कति हो त्यसले भाग गर्नुस्। त्यसो भाग गर्दा 1% आयो भने तपाईले सबै व्यवस्थापन गर्नु भएको छ भन्ने कुरा चाहिँ आयो। अब नम्बर 3 मा छ त्यो जोखिम व्यवस्था आयो फरक त। हामीले जुन प्रोभिजन गर्छौं ऋण सुरक्षण व्यवस्था गर्छौं त्यसले हाम्रो ब्याज आम्दानीमा कति नोक्सान पुर्याएको छ भन्ने कुरा चाहिँ अघि पनि के अरे भएको नआएको ऋणले हेर्यौं हामीले कति स्प्रेड रेटमा फरक पारेको। अब यो चाहिँ आम्दानीमा चाहिँ प्रोभिजनले चाहिँ कति फरक पारेको छ यो वर्ष गरेको सुरक्षण खर्चले भन्ने छ। तपाईले यो शुद्ध ब्याज आम्दानी लेख्नु पर्यो। शुद्ध ब्याज आम्दानी भन्ने बित्तिकै टोटल ब्याज आम्दानीबाट ब्याज खर्च जति हुन्छ त्यो घटाएर बाँकी रहेकोलाई नेट इन्ट्रेस्ट इन्कम हुन्छ। त्यो नेट इन्ट्रेस्ट इन्कमबाट प्रोभिजन गरेको खर्चलाई घटाइदिनुस् र औसत कुल सम्पत्तिको अनुपातमा हेर्नुस्। त्यसबाट चाहिँ जम्मा चाहिँ औसत कुल सम्पत्तिको अनुपातमा शुद्ध ब्याज आम्दानी मात्रै गर्दाखेरि कति पर्सेन्ट हुन्थ्यो र अब ऋण सुरक्षण खर्चलाई कति आयो भने कति क्षति गरेछ त त्यसले हाम्रो शुद्ध ब्याज आम्दानीमा भन्ने कुरा चाहिँ हामी देख्न सक्छौं। यो कुरा चाहिँ साथीहरूले हेर्नु होला। त्यसैले ऋण सुरक्षण व्यवस्थाले नाफामा पारेको प्रभाव र अर्को कुरो कुल ऋण लगानीको अनुपातमा ऋण सुरक्षण कोष व्यवस्थापनको कुरा आयो। यो 5% भन्दा कमै हुनु पर्यो। मैले अघि पनि कुरा भने 5% टोटल प्रोभिजन चाहिँ 5% भन्दा कमै हुनु पर्यो किनभने त्यसमा ट्याक्स लाग्दैन, त्यो भन्दा बढी ट्याक्स लाग्छ। अब कुल ऋण लगानीको रूपमा चाहिँ असुली दर तपाईको असुलीको अवस्था के छ भन्दा तपाई त ऋण लगानी गर्दै उठ्दै ऋण लगानी गर्दै फिर्ता आउँदै ऋण लगानी गर्दै त्यो कारोबार गर्नुहुन्छ। हरेक महिना तपाईले एनालिसिस गर्नुहोस् टोटल लोनको अनुपातमा ऋण असुली कम्तीमा पनि यदि जुन सहकारी संस्थाको 100% जति हामीले ऋण लगानी गरेका छौं असुली पनि त्यति नै उठ्दै छ भने त्यो सबभन्दा राम्रो मानिन्छ। र पनि 80% भन्दा माथि जुन सहकारी ऋण असुली छ त्यसलाई चाहिँ राम्रो मानिन्छ। यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब नगद प्रवाह अनुपात। अब नगद प्रवाह अनुपातको हजुर केशव सर अब दुईटा मात्रै बाँकी छ सरको नगद प्रवाह रेसियो र ब्रेक इभन एनालिसिस। अब यहाँ एउटा चाहिँ क्वेशन के आयो भने नि सर बचत चाहिँ धेरै प्रकारकै छ, जस्तै आवधिक बचत छ, कारोबार बचत छ, धन सिर्जना बचत छ, नियमित बचत छ। बचतहरुको अनुपात मिलेन हेरिएन तर कुल बचतको आधारमा तरलता राखेका छौं, यसले चाहिँ काम गर्छ कि गर्दैन भन्नु भएको छ। केले रे कुल बचतको आधारमा चाहिँ हामीले तरलता अनुपात मिला छौं, त्यसले काम गर्छ कि गर्दैन भन्नुहुन्छ। यो संकटको अवस्थामा काम दिदैन सर। किन काम दिँदैन भने तपाईको अहिले अल्पकालीन फिर्ता गर्नुपर्ने बचत चाहिँ हाई रेशियोमा छ भने तपाईलाई त्यो लिक्विडिटी गर्छ। यो सामान्य अवस्थामा सर उहाँले भनेको ठिकै हो, असामान्य अवस्थामा त्यसले काम गर्दैन। यो कुरा बुझ्नु पर्यो। अब अर्को चाहिँ के छ भने नवीकरण भनेको नयाँ ऋण हो कि भनेर सोध्नुहुन्छ। नवीकरण भनेको ब्याज बुझाउने, अर्को चाहिँ के अरे कागज बनाउने, ऋण असुली भएको देखाउने, ब्याज मात्रै बुझाउने अनि ऋण कायम गरेर जाने, बरु उल्टै थप्ने। नयाँ ऋण चाहिँ हो कि हैन भन्नुहुन्छ। त्यो नयाँ ऋण भनिदैन। त्यसकारण एउटा ऋण लगानी गरेको कम्तीमा पनि सामान्य रूपका उसको बचत धितो के जमानत राखेर दिने ऋण पनि कम्तीमा 3 दिनको फरक हुनु पर्यो कम्तीमा। अब अरु धितोको राख्ने ऋणहरु त 7 दिन 10 दिन होला हैन, तर कम्तीमा त्यो फरक हुन। नत्र भने यही दिन एउटा सदस्यले चाहिँ ऋण तिर्यो र फेरि ऋण लियो, ल क्यासै नगदै बुझायो, फेरि ऋण दियो, तर अर्को सदस्यले चाहिँ ब्याज मात्रै बुझायो फेरि ऋण कायम गर्यो भने अनुगमन गर्ने मान्छेले दुईटैलाई भाका नआएको ऋण भन्छ। किनभने त्यही दिन
लगानी गरेछ त्यही दिन असुली दिन्छ। त्यसकारण हामीले के भने एउटा ऋण लगानी गरेपछि त्यसको यति दिन पछाडि अर्को ऋण दिने भन्ने कुराको हाम्रो पोलिसी हुन्छ। सर अब अर्को एउटा चाहिँ के छ भने सामान्य छ P6 तिर्न सक्ने सक्षमताको बारेमा विषयमा चाहिँ हामी अल्मलियौँ भन्नुहुन्छ। अघि कुरा गर्दाखेरि अलिकति अल्मलिने कामै छैन। अब त्यो चाहिँ ओभरअल अहिलेको परिस्थिति भन्नाले पनि अब लाई काम लाग्ने रेसियोहरू मैले यहाँ दिएको हो होइन। तपाईँले P6 भनेको चाहिँ यो चाहिँ खास गरी ब्यालेन्स सिटको शुद्धता मापन होइन। त्यो ब्यालेन्स सिटको शुद्धता कतिको शुद्ध छ ब्यालेन्स सिट भन्ने कुरा हो। अब त्यतापट्टि अहिले हामी नजाऊँ होइन। मैले पल्सको धेरै कुरा भन्दा पनि अरू अहिलेको परिस्थितिमा आवश्यक पर्ने जुन सूचाङ्कहरू हो ती कुराहरूलाई अलिक बढी जोड दिएको छु। हजुर हुन्छ। अब हामीले अहिलेसम्म चाहिँ यो क्यास फ्लो रेसियो एनालिसिस त्यसलाई धेरै महत्त्व दिएका छैनौँ सहकारी संस्थाहरूले। अब अहिलेको परिस्थितिमा दिनु पर्यो। हामीले यो क्यास फ्लो भन्ने बित्तिकै जम्मा 3वटा ढङ्गबाट हाम्रो सहकारी संस्थाहरूमा नगद भित्रिन्छ। एउटा सञ्चालन गतिविधिबाट हुन्छ, तपाईँको एउटा नेट प्रफिट आयकरभन्दा अगाडिको नाफाबाट हुन्छ, नगदविहीन रकमहरू हुन्छन् जस्तो हाम्रो के अरे यो राज खर्चहरू प्रोभिजनहरू यिनीहरू चाहिँ नगदविहीन खर्चहरू हुन् त्यो हुन्छ। त्यस्तै चालु सम्पत्तिको बारेमा अघि मैले भने त्यसको कमी अथवा वृद्धिबाट नगद भित्रिन्छ। चालु दायित्वको कमी तथा वृद्धिबाट भनेपछि सबैभन्दा ऋण असुली र लगानीको कुरा अल्पकालीनको कुराहरू चाहिँ र खुद नेट प्रफिट गर्नाले सबैभन्दा मुख्य तरलता के अरे नगद प्रवाहको स्रोत भनेको चाहिँ सञ्चालन गतिविधिबाट नगद प्रवाह हो भन्ने कुरा बुझ्नु पर्यो। अब यो लगानी गतिविधिबाट नगद प्रवाह भनेको चाहिँ स्थिर सम्पत्ति खरिद बिक्रीको सहकारी संस्थामा त्यति हुँदैन। अब लगानी वृद्धि तथा फिर्ताको कुराहरूमा वित्तीय लगानीहरू भनेको पनि त्यत्रो ठुलो कारोबार हुँदैन। टोटल एसेट्सको 2-3% होला। अब वित्तीय गतिविधिबाट चाहिँ नगद प्रवाह अब बचत वृद्धि कमी फिर्ता कति भयो प्राप्ति कति भयो त्यसबाट हुन्छ। सेयर पुँजी पनि फिर्ता कति भयो प्राप्ति कति भयो, ऋण लगानी पनि प्राप्ति कति भयो अब बाह्य ऋण भनेपछि यिनीहरू चाहिँ भन्दा बढीका यो दीर्घकालीन दायित्वका रकमहरू यहाँ राखेको हुन्छ। चालु सम्पत्ति र चालु दायित्वको कुराहरू चाहिँ सञ्चालन गतिविधिमा राखेको हुन्छ। त्यसकारण हाम्रो प्रमुख कुरा चाहिँ सञ्चालन गतिविधिको स्रोत हो भन्ने कुरा बुझ्नु पर्यो। अब वित्तीय गतिविधिबाट चाहिँ तपाईँको ऋण लगानी चाहिँ एक आर्थिक वर्षभन्दा बढीको लागि कसैले ऋण लगानी गरेको थियो, अहिले नै ऋण तिर्यो भनेदेखि त्यसको सम्भावना अलिकति कम हुन्छ। तर चाहिँ यो वर्षभित्रैमा तिर्नुपर्ने किस्ताहरू त अनिवार्य किस्ताको कुरा आयो नत्र भने ऋणको भाका नाग्छ। त्यसकारण हाम्रो प्रमुख नगद प्रवाहको स्रोत भनेको चाहिँ सञ्चालनबाट नगद प्रवाह हो भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा पनि त्यो सञ्चालनबाट प्राप्त नगद प्रवाहले हाम्रो अघि पनि मैले भने चालु दायित्वको अनुपातमा सञ्चालनबाट नगद प्रवाह धानेको छ कि छैन होइन। चालु दायित्व त्यसकारण चालु दायित्वको अनुपातमा सञ्चालनबाट नगद प्रवाह चाहिँ 100% चाहिँ हुनु पर्यो। अब सञ्चालनबाट नगद प्रवाह भन्ने बित्तिकै तपाईँको नेट इन्कमको कुरा आयो अथवा नेट प्रफिट भन्नाले पनि आयकरभन्दा अगाडिको र नगद रहित खर्च चालु दायित्व र चालु सम्पत्तिमा भएको परिवर्तनबाट चाहिँ जुन कुरा हुन्छ त्यो सञ्चालनबाट प्राप्त नगद प्रवाह चाहिँ चालु दायित्व जति छ त्यसको अनुपातमा 100% हुनु पर्यो। यो कुरालाई एनालिसिस गर्नुहोस्। अहिलेको अवस्थामा यो पनि महत्त्वपूर्ण यो सूत्र हो भन्ने मलाई लाग्छ। अब अर्को कुरो अब तपाईँको जुन नेट इन्कम छ त्यो नेट इन्कम खुद आएको अनुपातमा सञ्चालनबाट नगद प्रवाहको स्थिति कति भयो। तपाईँको यो खुद आयो भन्ने बित्तिकै कुल आम्दानीबाट जुन कुल खर्च गर्नुहुन्छ अथवा आयकरभन्दा अगाडिको नाफा जसलाई हामी नेट इन्कम भनेर भन्छौँ त्यो नेट इन्कम चाहिँ को चाहिँ 200% चाहिँ सञ्चालनबाट नगद प्रवाह भएको छ कि छैन कम्तीमा त्यो कुरालाई हेर्नु। अब किनभने हाम्रो नगद प्रवाह जहाँबाट हुन्छ त्यसले हाम्रो लिक्विडिटी म्यानेज हुने हो। त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्ने भयो। खुद आएको अनुपातमा सञ्चालनबाट नगद प्रवाह
अब यो अर्को कुरो तपाईँले यदि बाह्य ऋण ल्याउनु भएको छ क्यास फ्लो करेन्ट डेट कभरेज रेसियो तपाईँको जति चालु बाह्य ऋण ल्याउनु भएको छ आर्थिक वर्षभित्रमा तिर्नुपर्ने जति बाह्य ऋण छ त्यो बराबर सञ्चालनबाट नगद प्रवाह भएको छ कि छैन त्यो कुरा हेर्नुहोस्। त्यो कुरालाई पनि हामीले लिक्विडिटीलाई असर गर्ने कुरा हो। अर्को कुरा चाहिँ चालु दायित्वको अनुपातमा तरलता जुन क्यास हो तपाईँको नगद वा सोसर त्यो क्यास रेसियो भनेर हामी भन्छौँ त्यसलाई। चालु दायित्वको अनुपातमा तपाईँको तरलताको अवस्था चाहिँ के हो त्यो अनुपात चाहिँ तपाईँको स्थितिको पनि यो पनि 100% हुनै पर्यो। यसलाई पनि हेर्नुहोस्। अब मुख्य गरी अर्को कुरा एउटा कुरा यो चाहिँ के बुझ्नु साथीहरूले भन्दाखेरि लिक्विडिटी कभरेज रेसियो। अब यो चाहिँ अघि पनि मैले भने लिक्विडिटी कभरेज रेसियोलाई ब्याङ्कहरुमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको हुन्छ। तरल मौद्दात यति राख्नै पर्छ तैँले भनेर कसैलाई 15 कसैलाई ब्याङ्कहरुको अवस्था हेर्नु होला। अब हाम्रो सहकारी संस्थाभित्र चाहिँ हामीलाई यसको रेसियो बताइदिएको छ पल्सले, मैले अघि पनि भने L2। अब भनेपछि तपाईको जुन त्यो भनेको चाहिँ बचतको 10% रकम अघि पनि मैले गरेँ तरल L2 मा तरल मौद्दात जगेडा चाहिँ 10% भनेको चाहिँ कुल शुद्ध नगद प्रवाह रकम भनेको कुल शुद्ध नगद प्रवाह भनेको चाहिँ तपाईको प्रत्येक यो महिनाको हिसाबबाट हेर्ने हो। तपाईको कुल शुद्ध नगद प्रवाह एक महिनामा कुल नगद प्राप्तिबाट कुल नगद फिर्ता गरेर नगद मौद्दात कति रह्यो शुद्ध नगद प्रवाह भनेर को रकम भनेर त्यसलाई हामी भन्छौँ। त्यो नगद प्रवाह कति रकम भयो त्यसको अनुपातमा तरल मौद्दात जगेडालाई धान्ने पैसा छ कि छैन, अथवा बचतको 10% रकम चाहिँ तपाईले त्यो मासिक रूपमा नगदबाट पैसा आयो कि आएन भनेर हेर्ने रेसियो, यसलाई चाहिँ लिक्विडिटी कभरेज रेसियो भन्छ। त्यसकारण तरलतालाई ढाक्नको लागि, किनभने तपाईको अलरेडी के अरे 10% मौद्दात राख्ने पैसा मासिक रूपमा पनि आएन भने तपाईले 10% तरल मौद्दात जगेडा त गर्नै सक्नुहुन्न। त्यसो जब तरल मौद्दात जगेडा 10% गर्न सक्नुहुन्न भन्नुको अर्थ तपाईको रेसियो लिक्विडिटी घटेर जान्छ। त्यसैले चाहिँ हामीले कुल शुद्ध नगद प्रवाह हरेक महिना गर्नु पर्यो। यो कुल शुद्ध नगद प्रवाह एकैचोटि वार्षिक रूपमा गरेर त एउटा 100% रिजल्ट निक्लिन्छ, एउटै निक्लिन्छ। तर तपाईको बचतको चाहिँ तरल मौद्दात जगेडा चाहिँ बराबर बचतको 10% रकम चाहिँ शुद्ध नगद प्रवाहबाट प्राप्ति भयो कि भएन, किनभने 30 दिनभित्र हामीले भुक्तानी दिनुपर्ने रकम अहिले जुन कुरा गरौँ त्यो बराबरको रकम चाहिँ यसबाट आउनु पर्यो। भनेपछि यदि यहाँबाट चाहिँ मानौ बचतको 10% रकम यसबाट आयो भने यो त्योभन्दा अगाडि नै 10% त हाम्रो अलरेडी छँदै थियो नि, त्यहाँ बाँकी रहेको रकम मात्रै अलिकति थपिने हो अब, हैन? बचतको वृद्धिको अनुपातमा त्यहाँ थपिने भयो भनेपछि त्यो पैसाले के गर्छ भने भुक्तानी दिनुपर्ने रकम 30 दिनभित्र फिर्ता गर्नुपर्नेलाई चाहिँ पैसा पुग्नुपर्छ। त्यसकारण त्यो अवस्था चाहिँ हाम्रो के छ, यो असाध्यै महत्त्वपूर्ण छ। अब ब्याङ्कहरुको त यो लिक्विडिटी कभरेज रेसियोमा चाहिँ तोकिदिएको हुन्छ। मैले भने त्यो तरल मौद्दात जगेडा चाहिँ यति भनेर तोकिदिएको हुन्छ। त्यस्तै हाम्रो पनि पल्सले चाहिँ 10% भनेर तोकिदिएको छ। यो कुरालाई पनि साथीहरूले एनालिसिस गर्नु पर्यो। अब ब्रेक इभन एनालिसिस अघि पनि कुरा आयो, हामी मसान्तको अवस्थामा छौँ। यसमा चाहिँ यो ब्रेक इभन एनालिसिस भन्ने बित्तिकै सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यसलाई CBP रेसियो पनि भनेर भन्छौँ। यो विश्लेषण भनेको चाहिँ यो आम्दानी र खर्च बराबर हुने बिन्दु, जुन बिन्दुमा आय र व्यय बराबर हुने जुन बिन्दु हुन्छ त्यो बिन्दुलाई चाहिँ पार बिन्दु अथवा ब्रेक इभन पोइन्ट भनेर भन्छौँ हामी। त्यो ब्रेक इभन पोइन्ट भन्दा तपाईको ब्रेक इभन पोइन्ट कति हो, कति आम्दानी दर हुँदा, कति सञ्चालन खर्च हुँदा, कति ऋण सुरक्षण खर्च दर, अघि जुन मैले आय विवरण विश्लेषण भने नि, अब ठ्याक्कै यहाँ काम तपाईलाई बजेट बनाउने बेलामा ब्रेक इभन एनालिसिस गर्नुस् र जहिले पनि संकटको बेलामा त यो ब्रेक इभन एनालिसिस गरिराख्नुपर्छ हामीले वित्तीय व्यवस्थापन। त्यसकारण अब यो भित्र यो गर्नको लागि चाहिँ केही आवश्यक, अब यो चाहिँ मजाले ट्रेडिङ गराउनु पर्ने, अब यसबाट चाहिँ कोही कुरा मात्रै गयो हैन।
यो चाहिँ यो औसत कुल सम्पत्ति निकाल्ने पहिला गत वर्ष यो वर्षको, त्यसपछि सञ्चालन खर्च कति हो, तपाईले दर निकाल्दा पनि भयो, दर निकाल्नुभयो भने औसत कुल सम्पत्तिको अनुपातमा कति पैसा हो त्यहाँ पैसै लेख्ने हो। अब त्यस पछाडि आम्दानी दर निकाल्ने, औसत कुल सम्पत्तिको अनुपातमा आम्दानी अपन औसत कुल सम्पत्ति इन्टु 100 अघि दिइसकेको छ सूत्र, त्यसैले मैले यहाँ दोहोऱ्याइन। वित्तीय खर्च दर भनेको वित्तीय खर्च अपन औसत कुल सम्पत्ति इन्टु 100, त्यहाँ दर लेख्नुहोस्। तपाईको संस्थाको आम्दानी दर कति, वित्तीय खर्च दर कति, सञ्चालन खर्च कति, औसत कति। अब त्यस पछाडि योबाट हामीले कुल आय फरकता दर जुन मैले अघि पल्समा R8 भने त्यो R8 को दर चाहिँ निकाल्नुहोस्। त्यसमा चाहिँ आम्दानी दरबाट यो आम्दानी दरबाट वित्तीय खर्च दर घटाइदिनुहोस्। त्यो घटाउँदाखेरि बाँकी रहेको चाहिँ कुल आय फरकता दर हुन्छ। त्यो यो इन्कम मार्जिन पनि भनेर हामी भन्छौँ। त्यसकारण त्यो निकालेपछि अब आय फरकता निकाल्दा पैसा निकाल्नु पर्यो। अब यो माथिको औसत कुल सम्पत्ति इन्टु कुल आय फरकता जुन दर निकाल्नुभयो पर्सेन्ट हान्नुहोस्, त्यसबाट कुल आय फरकता निस्किन्छ, रकम निक्लिन्छ। अघि त माथि दर निक्लियो, तल रकम निक्लिन्छ। अब ब्रेक इभन निकाल्दाखेरि चाहिँ सञ्चालन खर्चलाई माथि राख्नुहोस्, कुल आय फरकतालाई तल राख्नुहोस्, इन्टु औसत कुल सम्पत्ति निक्लिनुहोस्। त्यसबाट एउटा तपाईको पैसा निक्लिन्छ अथवा सम्पत्ति निस्किन्छ। त्यो सम्पत्ति चाहिँ तपाईको नाफा र घाटा बराबर हुन्छ, त्यसलाई हामी पारबिन्दु भन्छौँ। अब त्यस पछाडि तपाईको चाहिँ अहिलेको औसत कुल सम्पत्ति चाहिँ कति थियो र कति कमाइ हुन्छ भनेर त्यही अनुसार हेर्नु। जस्तै तपाईको यदि औसत कुल सम्पत्ति चाहिँ कसैको चाहिँ 10 करोड निक्लियो भनेदेखि 10 सञ्चालन खर्च दर कति हो अथवा सञ्चालन खर्च त त्यही रकमै हाल्यो। आम्दानी दर कति हो, मानौँ 14.5 हो भने त्यो तपाईको औसत कुल सम्पत्तिको इन्टु 14.5% गर्नुहोस्, आम्दानी रकम लेख्नुहोस्। वित्तीय खर्च दरबाट चाहिँ त्यही औसत कुल सम्पत्तिलाई हाल्नुहोस्, तपाईको त्यो रेसियोहरू सबै निक्लिन्छ। अब त्यस पछाडि सरी है यहाँ यो फ्रन्ट मिलेन, यसलाई पारबिन्दी टेबलमा हाल्नुहोस्। अब यो औसत कुल सम्पत्ति अब यहाँ यो झिलिमिली भएको ठाउँमा चाहिँ नगद छ पहिले, सरी दर छ। यो चाहिँ दर भन्नाले आम्दानी दर मैले उदाहरण दिएको छु 14.5, 2.75 सञ्चालन खर्च दर, वित्तीय खर्च 7.5 छ, ऋण सुरक्षा खर्च यदि उसको 1 छ भने कुल खर्च यो खर्च जोड्दाखेरि 11.25 भयो, नाफा 3.25% भयो। अब यस अनुसार चाहिँ के गर्नुहोस् भने तपाईको अघि पारबिन्दुको जुन रकम आएको छ कति हो औसत कुल सम्पत्ति कति बिन्दुको त्यहाँ राख्नुहोस्, यो दरले हान्दै जानुहोस्, तपाईको यो नाफा 0 निस्किन्छ। अब तपाईको अहिलेको जति औसत कुल सम्पत्ति छ यहाँ राख्नुहोस् र यो पर्सेन्टले हान्दै जानुहोस्, तपाईको नाफा यहाँ निस्किन्छ। भने अब तपाईले चाहिँ आगामी आर्थिक वर्षभित्रको सबैभन्दा पहिला अघि पनि हाम्रो कार्यकारी प्रमुखजीले भन्दै हुनुहुन्थ्यो के अरे कम्तीमा पनि मुद्रास्फीति दर प्लस 10% त ब्यालेन्स सिट बढ्ने हैन। भनेपछि अहिलेको अवस्थामा पनि यदि मानौँ 6% चाहिँ मुद्रास्फीति दर छ भने 16% त उसको बढ्नै पर्यो। र सामान्यतया पनि एउटा ठुलो भोलम भएका सहकारी संस्थाहरूको अवस्था त्यो होला, तर सानो भोलम भएकोले त 25, 30, 35% चाहिँ बढाउनु पर्यो। भनेपछि तपाईले कुल सम्पत्ति चाहिँ कति बढाउने आगामी वर्ष बस त्यति चाहियो, बाँकी यो हिसाबले निकालिन्छ। अब तपाईले गत वर्ष हाम्रो 14.5% चाहिँ कर भयो भने यो वर्ष हामी कति कमाइ हुन्छ, आम्दानी दर हाम्रो घट्ने सम्भावना भयो भने 14% लेख्ने हो कि 13.5 आउने हो कि। सञ्चालन खर्च त कर्मचारी भर्ना गर्ने अवस्थै छैन अहिले, त्यसकारण अहिले र पनि वित्तीय बजारमा चाहिँ अब वस्तुको मूल्य बढ्दैछ, मुद्रास्फीति दर बढ्नुको अर्थ आर्थिक सङ्कट हुँदाखेरि वस्तुको मूल्य बढ्छ। त्यो अवस्थामा हाम्रो सञ्चालन खर्च 3% हुन सक्छ। अब वित्तीय खर्च दर स्वाभाविक रूपले अहिलेको तथा वित्तीय संस्थाहरूले बचतको ब्याज घटाएका छन्। अब यो आर्थिक मन्दीको चपेटामा पर्ने बित्तिकै तपाईको अस्ति हाम्रो भूकम्पको जस्तो 12-13% चाहिँ बचतको ब्याज हुन्छ। हाम्रो बचतको ब्याज पनि बढाउनु पर्ने अवस्था हुन्छ, यो 8-9% होला। त्यो अनुसारको अब यो प्रोभिजन चाहिँ गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ। अब बन्दाबन्दीको अवस्थामा त हामीले गरेनौँ,
अब 12 महिनाभन्दा बढी भएको नआएको ऋण त गर्नै पर्यो होला, त्यसको चाहिँ कति पर्सेन्ट होला। अब अहिले नै ऋणका भोलमहरू बढिरहेछन् होइन। यसो गर्दाखेरि आगामी वर्ष हाम्रो टक्क टक्क हान्नुहोस्, कुल आम्दानी पनि आयो, कुल सञ्चालन खर्च पनि आयो, कुल वित्तीय खर्च पनि आयो, प्रोभिजन रकम पनि आयो, जम्मा टोटल रकम भयो, नाफा कति हुन्छ एउटै टेबलमा बसेर तपाईँले बजेट बनाउन सक्नुहुन्छ। धेरै टाउको दुखाउनु पर्दैन। तपाईँले टाउको दुखाउने भनेको रेसियो मात्रै हो। आम्दानी दरको अवस्था हिजोको के छ, टेन्डेन्सी के छ, अघि कार्यकारी प्रमुखज्यूले भने जस्तो हाम्रो टेन्डेन्सीलाई हेर्नु पर्यो। पोहोर सालको हाम्रो आम्दानी दरको अवस्था के छ, अहिलेको के छ, अब के हुँदैछ, सञ्चालन खर्च के छ, त्यसलाई हेर्नुहोस्। एउटै टेबल आधी घन्टाभित्रमा तपाईँले एउटा बजेट बनाउनुहुन्छ। अब यो सञ्चालन खर्च मध्ये पनि अब तपाईँको जब रकम निक्लिन्छ, रकम निक्लिसकेपछि टोटल सञ्चालन खर्चको तपाईँले 4-5 वटा क्याटेगोरीमा बाँड्नु। सञ्चालन खर्च चाहिँ 4-5 वटा हुन्छ। एउटा प्रशासनिक खर्च भयो होइन, एडमिनिस्ट्रेटिभ कस्ट भयो, अर्को पर्सनल कस्ट भयो, यो कर्मचारी खर्च भयो, अर्को मार्केटिङ कस्ट भयो होइन, अर्को चाहिँ गुड गभर्नेन्स कस्ट भयो, तपाईँको साधारण सभा भत्ता के भन्ने चिज, सुशासन, लेखा परीक्षण शुल्क, सुशासन होला। अब त्यस पछाडि तपाईँको प्रशासनिक खर्चहरूमा चाहिँ यो के अरे राजकटरीदेखि लिएर सम्पूर्ण प्रशासन सम्बन्धी खर्चहरू त्यता आयो होला। कर्मचारीको सेवा सुविधा सम्बन्धी कर्मचारी खर्च आयो, टिएडिए आदि इत्यादि चाहिँ बजार मार्केटिङ कस्ट होला। त्योमा चाहिँ पर्सेन्टको आधारले योभन्दा अगाडि के छ, अहिले हाम्रो पर्सेन्ट के छ, त्यो पर्सेन्ट बढाउने बित्तिकै कर्मचारी खर्च यति भन्ने। अब कर्मचारीमा चाहिँ तलब कति, भत्ता कति, के कति, त्यसपछि क्याटेगोरी गर्नुहोस्। वित्तीय खर्चमा पनि टोटल वित्तीय खर्चको तपाईँको बाह्य ऋणको अवस्थालाई हेरेर अहिले हाम्रो बचतको ब्याज खर्चको प्रतिशत कति, 50 कि 60 कि 60-40 छ कि कति छ, त्यसलाई त्यो अनुसार चाहिँ बचतको ब्याज र बाह्य ऋणको ब्याज छुट्याइदिनुहोस्। अब आम्दानी मध्ये पनि ऋणबाट प्राप्त ब्याज चाहिँ टोटल इन्कमको अहिलेसम्मको हाम्रो टेन्डेन्सी के छ, कति पर्सेन्ट चाहिँ टोटल, त्यो चाहिँ स्वाभाविक रूपले 80% भन्दा बढी चाहिँ तपाईँको चाहिँ ऋणबाट प्राप्त ब्याज हुन्छ आम्दानी। त्यस्तै ब्याङ्कबाट तरल लगानीबाट आम्दानी कति हुन्छ, त्यो 5-6% होला, त्यो बाँकी रहेको अन्य आम्दानी होला। यसरी चाहिँ तपाईँले यही चिजलाई के गर्नुहोस् भने विभाजन गरिदिनु हो भने यो ब्रेक इभन एनालिसिसले त अहिलेको अवस्थामा हामी नाफा हुन्छ कि घाटा हुन्छ कि अबको बजेट बनाउँदाखेरि तपाईँको वित्तीय सङ्कट व्यवस्थापन योजनामा पारबिन्दु विश्लेषण अथवा ब्रेक इभन एनालिसिस गरेर बजेट बनाउनु भएन भने धेरै गाह्रो हुन्छ भन्ने कुरा म साथीहरूलाई राख्न चाहन्छु। अब मैले ब्रेक इभनको यति नै कुरा गरेँ। समग्रमा यो एनालिसिस गरिसकेपछि अब अन्तिममा हामीले कज एन्ड इफेक्ट एनालिसिस गर्नु पर्यो र यो कज एन्ड इफेक्ट एनालिसिस भन्ने बित्तिकै यो कारण र परिणामको कुरा हो, जसलाई हामी 7 P's एनालिसिस पनि भन्छौँ। अब साथीहरूले एउटा कुरा, हाम्रा तपाईँले वित्तीय अनुपात विश्लेषण गरेर आइसकेपछि त्यहाँ 3टा कुरा आउँछ, 2टा कुरा आउँछ। एउटा समस्या, हाम्रो समस्या यहाँनिर छ, र अर्को चिज आउँछ हाम्रो सबल पक्ष। सबल पक्षलाई एकछिन छोडिदिउँ, समस्यातिर जाउँ। अब समस्या आयो, कुल सम्पत्तिको अनुपातमा भाका नागेको ऋण चाहिँ ल 20% भयो, त्यो तपाईँको समस्या भयो। अब भाका नागेको ऋण बढी हुनु समस्या आयो, के हो, तरलता कम हुनु समस्या, के समस्या हो लेख्नुहोस् एक एक गरी। त्यस पछाडि त्यो समस्या उत्पन्न हुने कारण पत्ता लगाउनुहोस्। त्यसकारण जहिले पनि कुनै पनि समस्या भनेको चाहिँ कमजोरीबाट उत्पन्न, हामीले कमजोरी गरिसकेपछि, किनभने तपाईँ हाम्रो सहकारी संस्थामा त हामीले कमजोर गर्दा नै भएको जे चिज पनि होइन, खालि हामीले सदस्यको दोष होइन। हिजो अन्धाधुन्दा ऋण लगानी गरियो होला होइन, अब अहिलेको अवस्थामा चाहिँ उसको चाहिँ लोन रिसर्च गर्ने आदि इत्यादि नगरिकन ऋण लगानी गरियो होला, उसको आय स्रोतको अवस्था नहेरिकन गरियो होला। धेरै पक्ष त हामीतिर जोडिन्छ नि, हामी खालि मेम्बरलाई दोष दिनु त हुँदैन। अहिलेको परिस्थिति पनि मेम्बरको काबुमा हो। त्यसकारण हामीले के गर्नु पर्यो भने कमजोरीहरू, त्यसकारण फ्याक्ट फाइन्डिङ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, हामी अब डिसिजन लेभलमा गयौँ। हामीले जब एनालिसिस, रेसियो एनालिसिस गरिसक्यौँ, हामीले फ्याक्ट कुरा पायौँ।
त्यो चिज चाहिँ हामीले कम्युनिकेसन गर्नु पर्यो। पहिलो हाम्रो व्यवस्थापनको साथीहरूले व्यवस्थापन पक्षलाई यो क्यालकुलेसन गर्ने काम त सञ्चालकले त गर्दैन, तपाईँ म्यानेजमेन्टको हाई लेभलले गर्ने कुरा भयो, खास गरी म्यानेजर गर्ने कुरा भयो। त्यस पछाडि आफ्नो मातहतका साथीहरू अथवा अधिकृत अथवा कर्मचारी साथीहरूलाई ऋणका बचतका उनीहरूसँग कम्युनिकेसन गर्नु पर्यो। अब त्यस पछाडि सञ्चालक समितिमा चाहिँ यो कम्युनिकेसन गर्नु पर्यो। हाम्रो अवस्था यो छ भनेपछि हाम्रा त्यो कुरालाई बुझ्नु पर्यो। त्यस पछाडि रियल हामीले के गर्नु पर्यो भने डिसिजन गर्नु पर्यो। सञ्चालक समितिले गर्छ, त्यसको समाधानको उपाय निकालेर र फेरि एक्सनमा जानु पर्यो र हामी अगाडि बढ्नु पर्यो। के हुन्छ कुनै पनि एनालिसिसको। त्यसकारण यसबाट दुईटा, एउटा स्ट्रेन्थ एउटा विकनेस र त्यो विकनेसको ट्रिटमेन्ट, यो कुरा हामीले बुझ्नु पर्यो। ट्रिटमेन्ट गर्न सक्नुपर्छ हामीले। त्यसकारण प्रब्लम आउँछ, समस्या र कमजोरी। कमजोरीको कारण समस्या उत्पन्न हुन्छ। अब हामीले सल्भ गर्नुपर्छ। यो सल्भ गर्नको लागि हामीले 7 P's एनालिसिसबाट सल्भ गर्नुपर्छ भन्ने हो। अब यो 7 P's एनालिसिस भनेको हामीले कमजोरीहरूलाई कहाँबाट हेर्ने भन्ने कुरा आयो। कमजोरीहरूलाई हामीले 7वटा Pबाट हेर्नु पर्यो सहकारी क्षेत्रमा। नम्बर 1 प्रोडक्ट। यो हाम्रो प्रोडक्टहरू अघि पनि बचतको कुराहरू हामीले धेरै गरिसकेका छौँ। त्यस्तै ऋणका प्रोडक्टहरूको बारेमा हामीले सदस्यहरूको आवश्यकता अनुसार उद्देश्य अनुसार प्रोडक्टहरू छ कि छैन। यदि उद्देश्य र आवश्यकता अनुसार प्रोडक्ट छैन, अब यसको बारेमा धेरै उदाहरण दिन सकिन्छ। चाहे त्यो तपाईँको सेयर पुँजीको, चाहे बचतको कुरा हो, चाहे ऋणको कुरा हो, सबै प्रोडक्ट हो। तपाईँका अरू प्रोडक्टहरू सदस्य राहतका कुराहरू भए होइन, सदस्यहरूलाई सामाजिक सुरक्षाका यी सबै प्रोडक्टहरू। त्यसकारण त्यो प्रोडक्टको कारणले पनि तपाईँको हुन्छ, त्यो कमजोरीले पनि तपाईँको समस्या उत्पन्न हुन्छ। के छ जस्तै तपाईँको अब भाका नआएको ऋण बढी हुनेमा एउटा प्रोडक्ट डिजाइन पनि हो होइन। त्यो कुरालाई प्रोडक्ट बनाउँदाखेरि हाम्रो स्किम छैन, प्रोडक्ट बनाउँदा सदस्यहरूको आवश्यकता अनुसार छैन, बनाउँदाखेरि उद्देश्य केन्द्रित छैन है। अब धेतो ऋण भनिदिएको छ, जमानी ऋण भनिदिएको छ। अब के ऋण हो त, त्यसको चाहिँ कुन उद्देश्यमा लगेको भन्ने कुरा नै डिफाइन छैन। जब उद्देश्य बेगर हामीले कुनै ऋण लगानी गरेका छौँ भनेको समस्यामा पर्छ हो। यो कुरालाई हामीले बुझ्नु पर्यो। दोस्रो प्राइस। अब यो प्राइसको कुरा पनि अस्ति लिक्विडिटीमा पनि हामीले भन्यौँ। मूल्यले तपाईँको ब्याज दर, अब जस्तो अहिलेको परिस्थितिमा यो शून्य अवस्थामा, बन्दाबन्दीको अवस्थामा तपाईँले ब्याज दर घटाउनु भयो होला, अथवा सहकारीले ब्याज दर घटाएनन्, ब्याङ्कले ब्याज दर घटाए। अब ब्याङ्कमा लाने पैसा सबैले सहकारीमा ल्याए, हेर्नुहोस् त्यो प्रभाव परिहाल्छ। अब जब आर्थिक मन्दी सुरुवात हुन्छ, यो बन्दाबन्दी अलिकति आर्थिक क्रियाकलाप बढ्ने बित्तिकै अब के हुन्छ भने सदस्यहरूको बचत फिर्ता गर्ने लाम लाग्छ। अब जब बचत फिर्ता हुने अवस्था भएपछि त्यो बचतलाई चाहिँ हामीले रोकिराख्नको लागि के गर्नुपर्ने हुन्छ भने प्राइसलाई हेर्नुपर्ने हुन्छ। अब त्यसकारण प्राइसको कारणले पनि तपाईँको समस्या उत्पन्न हुन्छ। त्यो हो कि अर्को प्लेस। अब तपाईँको कस्तो भने प्लेस भन्ने बित्तिकै तपाईँका सेवा केन्द्रहरू सदस्यहरूलाई दिने जुन सेवाहरू छन् त्यो टाढा टाढा छ। त्यस्तो अवस्थामा चाहिँ सदस्यहरूलाई सम्पर्क हुन पनि सक्दैन। यही बन्दाबन्दीको अवस्थामा पनि कति सदस्यहरूलाई सम्पर्क छैन, को कहाँ छ मतलबै छैन। त्यसकारण सेवा केन्द्रहरू पनि छैन, कार्यक्षेत्र ठुलो छ, एउटै ठाउँबाट मात्रै सेवाहरू प्रदान गरिरहेछ भने पनि त्यो सहकारी संस्थामा चाहिँ समस्या उत्पन्न हुन्छ, त्यो बचतमा समस्या उत्पन्न हुन्छ। तपाईँले नियमित बचत राख्नुभयो, नियमित बचत गर्न समस्या आइपुग्यो। ऋण खान त जहाँबाट पनि आउँछ, तर ऋण खाएर गइसकेपछि त्यसो भेटघाटै हुँदैन, सम्पर्कै छैन, टाढा छ। एक दिन गयो भनेदेखि एउटा कर्मचारीलाई दिनभरि लाग्छ, फेरि भेट हुँदैन। यसरी पनि हाम्रा समस्याहरू उत्पन्न भएका हुन्छन्। र प्रमोसन र मुख्य गरी हामीले अब यो जस्तो ऋणको कुरा गर्ने भने ऋण शिक्षाका कुरा, वित्तीय साक्षरताका कुराहरू होइन, वित्तीय परामर्शहरू दिने कुरा, यो प्रमोसनको अभावको कारणले पनि हाम्रो सहकारीमा समस्या हुन्छ। अब त्यो बचत कम हुने प्रमोसनको कुराले होला। अब ऋणको कुराहरू, ऋण शिक्षा प्रदान नगर्दाखेरि ऋणका समस्याहरू आएका होलान् होइन। यो सबै कुराहरू चाहिँ त्यता पनि ध्यान दिनुपर्छ। र अर्को कुरो पर्सनल भनेको हाम्रो कर्मचारीको दक्षता क्षमताको कमजोरको कारणले पनि समस्या उत्पन्न हुन्छ। अब नियमित बचत भनौँ फलोअपै छैन, भाका नआएको ऋण भनौँ फलोअपै छैन, उठाउनको लागि चाहिँ उसको कार्यविधि नै छैन होइन। ऋण लगानी गर्ने उसलाई कुनै थाहै छैन, लोन रिसर्च गर्ने तरिका आउँदैन, धितो मूल्याङ्कन गर्ने आउँदैन भने यस्तो समस्या हुन्छ। त्यसकारण
अब कर्मचारीहरूले संस्थाले भनिदियो सेयर पुँजी चाहिँ प्रत्येक सदस्यहरूले 5-5 किता सेयर पुँजी थप्ने भनिदियो, फलोअपै छैन भनेपछि हरेक कुराहरूलाई चाहिँ यो पर्सनलको कमजोरी दक्षताको कारणले पनि हाम्रा कमजोरीहरू समस्याहरू आउँछन्। र अब मुख्य कुरो चाहिँ हाम्रो प्रोसेस, चाहे त्यो बचतको प्राप्ति गर्ने प्रोसेस हो, चाहे ऋण लगानी गर्ने प्रोसेस हो, चाहे सेयर पुँजी प्राप्त गर्ने प्रोसेस हो हैन, त्यो चाहिँ हाम्रा कमजोरीको कारणले त्यहाँ हुन्छ। पोलिसी अब नीतिगत व्यवस्थामा चाहिँ ऋण नीतिको कारणले समस्या हुन्छ, सेयर नीतिको कारणले त्यही समस्या हुन्छ हैन। तपाईको अब हामीसँग लेखा नीति छैन, हामीसँग चाहिँ पुँजी तथा दायित्व सम्बन्धी चाहिँ नीति छैन हैन। अब योजना पनि एउटा त्यतिकै योजना छ, एउटा चाहिँ एनालिसिस गरेर चाहिँ एउटा वास्तविकताको आधारमा चाहिँ योजना बनाइएको छैन, परिस्थितिको मूल्याङ्कन गरिएको छैन भनेदेखि हाम्रा कमजोरीहरू देखिन्छन्। र ती कमजोरीहरूले हाम्रो इफेक्ट कहाँ गर्छ, ती रेसियोलाई गर्छ। ती रेसियोबाट हामीले के गर्नु पर्यो, ती रेसियोलाई सुधारको उपायमा ल्याएर हामी अगाडि बढ्न सक्यौँ भने अहिलेको परिस्थिति हामी बाँच्न सक्छौँ भन्ने कुरा म साथीहरूलाई राख्न चाहन्छु। र यति कमजोरीहरू पत्ता लगाइसकेपछि अब हामीले फाइनेन्सियल डिसिजन गर्नु पर्यो, सञ्चालक समितिलाई डिसिजन गर्नु पर्यो, म्यानेजमेन्टले सिफारिस गर्नु पर्यो र त्यस पछाडि हामीले ती रेसियोहरूलाई बिस्तारै बिस्तारै सुधार गर्दै फेरि सहकारी संस्थालाई एउटा स्वस्थ बनाउनु पर्यो भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्ने। हस्त नमस्कार, जय सहकारी।